हेलो दुर्लभ म म्युट रहेछु सर। ठिक छ। सरले DRR को बारेमा धेरै कुरा भनिसक्नुभयो। DRR सिस्टमेटिक अप्रोच हो जसले डिजास्टरलाई चाहिँ हुनुभन्दा पहिला प्रिभेन्सन गर्ने र भइसके पछाडि पनि आइडेन्टिफाइङ गर्ने, एसेसिङ गर्ने, डिजास्टरलाई रिडक्सन गर्ने काम चाहिँ डिजास्टर रिस्क रिडक्सनको हुन्छ। यो चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टबाट डेरिभेटिभ भएको, यसको डेरिभेसन भएको हो। र आजको प्रोग्राममा हामीले प्रेजेन्टर्सहरू सुधाजी, चाहनाजी र रश्मिजीबाट सुरु गर्नेछौँ। र प्रोग्रामलाई अगाडि बढाउनु भन्दा पहिले हामीले चाहिँ ठिक छ, हामीले चाहिँ उहाँहरूलाई सुन्नेछौँ। मैले चाहिँ भलन्टियरली नै कसैबाट सुरु गर्ने भन्दा सुधाजीबाट नै सुरु गरौँ। सुधाजीलाई मैले यो प्लेटफर्म चाहिँ सेयर गरेको छु। उहाँले पहिले आफ्नो प्रेजेन्टेसनको बारेमा र प्रेजेन्टेसन चाहिँ स्क्रिन सेयर गरेर चाहिँ सुरु गर्न सक्नुहुन्छ। म एउटा कुरा जोइन गरौँ है। अब जस्तै अब हाम्रो प्रेजेन्टरहरूले प्रेजेन्टेसन गर्नुहुन्छ, त्यो गर्नुभन्दा पहिला अब आफ्नो चाहिँ इन्ट्रेस्टको कुरा, अनि त्यसपछि प्रेजेन्टेसन स्लाइडको बारेमा र आफ्नो इन्ट्रेस्टको पहिला चाहिँ हाम्रो सर्ट इन्ट्रोडक्सन दिएर अनि मात्रै सुरु गरौँ है। ल, आफ्नो पहिला इन्ट्रोडक्सन दिएर आफूलाई केमा काम गर्न चाहिँ इन्ट्रेस्ट केमा छ त्यो इन्ट्रोडक्सन दिएर अनि सुरु गरौँ है त। हेलो, आइरहेछ मेरो? सुन्न सकिन्छ, यो अडिबल। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सुधा मगाई हो। अनि अहिले चाहिँ म खास काम चाहिँ प्रोफेसनल्ली भन्नुपर्दा चाहिँ काम केही गरिरहेको, साइन्स कम्प्लिट गरेको हो। अनि मास्टर चाहिँ जोइन गर्छु तर गरिसकेको छैन। अनि आई एम भेरी थ्याङ्कफुल टु सुभाष दुवाडी सर फर गिभिङ दिस प्लेटफर्म। अब चाहिँ धेरै कुरा नगरिकन प्रेजेन्टेसनतिरै जानलाई चाहिँ म हाम्रो होस्टसँग चाहिँ पर्मिसन लिँदै स्क्रिन सेयरिङको लागि। हजुरले स्क्रिन सेयरिङ गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, देखिरहेको छ स्क्रिन? छैन, देखिरहेछ। भयो। ठिक छ, ठिक छ। आजको टपिक रहेको छ सेटलमेन्ट हाउसिङ प्लान फर डिजास्टर भेक्टिम। डिजास्टर रिडक्सनमा सरले चाहिँ अलिकति छोटो इन्ट्रोडक्सन पनि अलिकति सक्नु भयो कि नै। अब म पनि यसको बारेमा इन्ट्रोडक्सन चाहिँ अलिकति चाहिँ दिन्छु डिजास्टरको बारेमा। डिजास्टर रिस्क रिडक्सन डिफाइन गर्ने क्रममा चाहिँ डिजास्टर रिस्क रिडक्सन इज अ सिस्टमेटिक approach to identifying, assessing and reducing the risks of the disaster। यो भनेको चाहिँ एउटा सिस्टमेटिक एप्रोच हो। हामीले चाहिँ डिजास्टरलाई चाहिँ कसरी रिड्युस गर्छौँ, यसको रिड्युस गर्ने क्रममा आउने कुराहरू हुन्छ। के गर्ने यसलाई चाहिँ एसेसिङ गर्छौँ, त्यो चाहिँ सिस्टमेटिक रिस्क रिडक्सन भन्छौँ। अनि इट इज अल्सो नोन एज द डिजास्टर रिस्क म्यानेजमेन्ट पनि भन्न सक्छौँ हामीलाई डिजास्टर रिस्क रिडक्सनलाई चाहिँ। अनि अर्को भनेको चाहिँ एउटा चाहिँ मैले डेफिनेसन पाएको छु, युनाइटेड नेसन अफ इन्टरनेसनल स्ट्राटेजी फर डिजास्टर रिडक्सन 2009ले चाहिँ डिजास्टरलाई चाहिँ कसरी डिफाइन गरेको छ भन्दा चाहिँ इट द कन्सेप्ट एन्ड प्र्याक्टिस अफ रिड्युसिङ द डिजास्टर रिस्क through the systematic effort to analyze and manage the causal factor disaster, including through reduced exposure to the hazard, vulnerabilities of people and property wise management of the land, environment भनेर चाहिँ युनाइटेड नेसन इन्टरनेसनल स्ट्राटेजीले चाहिँ डिफाइन गर्नुभएको छ। यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भन्दा चाहिँ डिजास्टर रिस्क रिडक्सन भनेको चाहिँ अप्रोच हो जसमा चाहिँ हामीले चाहिँ हाम्रो हाजरस पिपल जुन भिक्टिमलाई चाहिँ हेरेर चाहिँ उहाँहरूको प्रपर्टी वेमा चाहिँ कसरी म्यानेज गर्न सक्छौँ त के गर्न सक्छौँ यसको लागि भनेर बुझ्ने टपिक रहेको छ चाहिँ डिजास्टर रिस्क रिडक्सन। अर्को यसमा चाहिँ के पर्छ त डिजास्टर रिस्क रिडक्सनमा चाहिँ के पर्छ भने चाहिँ यसको चाहिँ 5वटा
एउटा भयो चाहिँ रेस्पोन्स टाइम भयो, अर्को भनेको चाहिँ म्यानेजमेन्ट फेज भयो। अनि म्यानेजमेन्ट एक्टिभिटिज डिजास्टर अर्को सेन्स भएछ है, डिजास्टर म्यानेजमेन्ट अप्रोच। अनि यसले चाहिँ हामीले 3वटा फेजमा लिन सक्छौँ। बिफोर डिजास्टर हामीले के गर्न सकिन्छ, ड्युरिङ डिजास्टरमा चाहिँ हामीले के गर्न सक्छौँ, अनि डिजास्टर आइसकेपछि चाहिँ हामीले के प्रोसेसहरू लिनुपर्छ भनेर 3वटा कुराहरू चाहिँ लिन सक्छौँ। बिफोर डिजास्टर आउनुभन्दा अगाडिको चाहिँ हामीले चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट फेज रहेको छ प्रेडिक्सन। प्रेडिक्सनमा चाहिँ के गर्छ भने चाहिँ हामीले चाहिँ कुन एरियामा चाहिँ डिजास्टर आउन सक्छ भनेर चाहिँ हामीले चाहिँ जियोलोजिकल डिपार्टमेन्टबाट जियोलोजिकल स्पाइटियल प्याटर्न हाम्रो स्टडी गरेर चाहिँ हामीले प्रेडिक्सन गर्न सक्छौँ। अनि अर्को भनेको छ चाहिँ म्यानेजमेन्ट। त्यसपछि प्रेडिक्सन पछिको स्टेप रहेको छ चाहिँ प्रिभेन्सन, मिटिगेसन एन्ड प्रिपेयर्डनेस। यो भनेको भन्दा अगाडिको इनिसियल फेज भयो प्रिभेन्सन। अनि मिटिगेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स refer to the action that are to be taken before the occurrence of an event। हुनुभन्दा अगाडिको जुन फेज हुन्छ हामीले चाहिँ प्रिपेयरनेस गर्ने कुरालाई चाहिँ हामी मिटिगेसन भन्छौँ। यसमा पनि हाम्रो 3वटा स्टेप रहेको छ, भर्नाबिलिटी, रिस्क असेसमेन्ट एन्ड हाजार्ड एसेसमेन्ट। अनि अर्को भयो प्रिपेयर्डनेस भनेको पनि यो पनि डिजास्टर आउनुभन्दा अगाडि नै गर्ने कुरा हो। यसमा चाहिँ के हुन्छ भने अल काइन्ड अफ प्लान लाइक भर्नाबिलिटी म्यानेजमेन्ट प्लान, इमर्जेन्सी प्रिपेयर्डनेस प्लान, इभ्याकुएसन प्लान एसेट्रा, यिनीहरूलाई चाहिँ हामीले चाहिँ प्रिपेयर्डनेसको रूपमा लिन सक्छौँ। अनि अर्को भनेको चाहिँ ड्युरिङ डिजास्टर आइरहेको बेलामा चाहिँ हामीले के गर्न सक्छौँ भनेको एउटा भयो अर्ली वार्निङ सिस्टम, अनि इमर्जेन्सी रिलिफ रेस्पोन्स, क्विक रेस्पोन्स चाहिँ गर्नु पर्यो हामीले। गभर्मेन्ट अनि डिफ्रेन्ट स्टेक होल्डर एन्ड आइएनजिओ, रेड क्रस, हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ क्विक रेस्पोन्स गर्नु पर्यो ड्युरिङ डिजास्टरमा। अनि आफ्टर डिजास्टर हुन्छ भन्दाखेरि अनि लाइफहरू लस भइरहेको हुन्छ, सबैजना इन्ज्योर भइराख्नु भएको हुन्छ होइन डिजास्टर पछि। अनि हामीले चाहिँ रिहेबिटेसन र रिकन्स्ट्रक्सन चाहिँ एकदमै जरुरी छ। रिहेबिटेसनमा पनि हाम्रो चाहिँ एउटा टेम्पररी सेटलमेन्ट आउँछ, अनि अर्को भनेको चाहिँ पर्मानेन्ट सेटलमेन्ट आउँछ। अनि यसमा चाहिँ त्यो सँगसँगै हाम्रो चाहिँ साइकोलोजिकल इम्प्याक्ट पनि परिरहेको हुन्छ मान्छेहरूमा होइन। उहाँहरूको प्रपर्टिज डेथ लाइफ भइरहेपछि साइकोलोजिकल इम्प्याक्टमा चाहिँ खासै ध्यान दिइरहेको जस्तो देखिएको छैन होइन। साइकोलोजिकल इम्प्याक्ट पनि एकदमै जरुरी छ। उहाँहरूलाई साइकोलोजिकल काउन्सिलिङको चाहिँ क्लासेसहरू, अनि उहाँहरूलाई साइकोलोजिकली कसरी चाहिँ फेरि पनि आफ्नो नर्मल लाइफमा लग्नको लागि कसरी हेल्प गर्न सकिन्छ भनेर त्यसको बारेमा उहाँहरूलाई क्लासेस, डिफ्रेन्ट अवेरनेस प्रोग्रामहरू चाहिँ दिन सक्छौँ। अनि यो भनेको चाहिँ यो स्लाइडमा चाहिँ हजुरदेखि 2019सम्मको यो वर्ल्ड वाइजमा चाहिँ मैले हिजो भर्खरै पाएको डाटा हो, UNDRRले चाहिँ पब्लिस गर्नुभएको छ। हामी चाहिँ कति चाहिँ इफेक्टेड छौँ त। डिजास्टर भनेको त संसारको जुनै पनि कुनामा जुनै पनि ठाउँमा जसलाई पनि जति बेला पनि हुने कुरा हो होइन। अनि वर्ल्डमा वर्ल्ड इज द हट स्पट क्या डिजास्टरको। अहिले यो लेटेस्ट सिनेरियोमा क्लाइमेट चेन्जले जति पनि हाम्रो वर्ल्डलाई इफेक्ट गरिरहेको छ त्यसमा चाहिँ हामी सबैजना इच एन्ड एभ्री पिपल आर हामी चाहिँ भिक्टिम जस्तो इफेक्टेड जस्तो छौँ होइन। अनि रिस्क पनि छ हामी सबैजनालाई होइन। अर्थक्वेकबाट चाहिँ वर्ल्डमा चाहिँ 58% पपुलेसन चाहिँ इफेक्टेड हुनुहुन्छ, रिस्कमा हुनुहुन्छ। अनि जस्तै स्ट्रमबाट हरिकेन्स भयो, हावाहुरीबाट चाहिँ 16% पपुलेसन इफेक्टेड हुनुहुन्छ। अनि एक्सट्रिम टेम्परेचर, यो चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ एकदमै धेरै एक्सट्रिम टेम्परेचर भइरहेको छ, जसले गर्दा चाहिँ हाम्रो माउन्टेनहरू मेल्ट भइरहेको छ, त्यसले गर्दाखेरि वाटर लेभल राइज भइरहेको छ। 13% पपुलेसन चाहिँ एक्सट्रिम टेम्परेचरबाट रिस्कमा हुनुहुन्छ। अनि अर्को फ्लड भएर 9% हुनुहुन्छ। अनि अर्को 3% भनेको चाहिँ हाम्रो ल्यान्डस्लाइड, भल्कानिक एक्टिभिटिज, मास मुभमेन्टबाट चाहिँ इफेक्टेड हुनुहुन्छ। 3% पपुलेसन इन द वर्ल्ड यो हाम्रो चाहिँ वर्ल्ड वर्स्ट केस सिनारियो जस्तै पनि बुझ्दा हुन्छ होइन। अनि अर्को डाटामा चाहिँ मैले देख्न सक्छु, यो चाहिँ मेरो भर्खरै लेटेस्ट डाटा हो होइन। अहिले अक्टोबर यो सेसनमा यो मनसुनमा चाहिँ हामीले चाहिँ कतिजना लाइफ चाहिँ लस गऱ्यौँ, कतिजनाको चाहिँ डेथ भयो भनेर बुझ्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो सुदूरपश्चिममा चाहिँ
23 जनाको चाहिँ डेथ भएको देख्छौँ, 1 जना चाहिँ मिसिङ हुनुहुन्छ अनि इन्ज्योर्ड चाहिँ 25 जना। यसै गरी धेरै चाहिँ गण्डकी प्रदेशमा यो पालि भएको छ इन्सिडेन्ट होइन। अनि नम्बर अफ इन्सिडेन्ट 127 वटा इन्सिडेन्ट भएको छ, जसमा चाहिँ हाम्रो चाहिँ 100 पिपल 100 जनाको डेथ भएको छ भने 7 जना स्टिल मिसिङ हुनुहुन्छ अनि अर्को 88 जना चाहिँ इन्ज्योर्ड हुनुभयो। हाइएस्ट यो मन्थको हाइएस्ट चाहिँ गएको हाइएस्ट डेथ भएको हाइएस्ट लस अफ प्रपर्टी भनेको चाहिँ गण्डकी प्रोभिन्समा रहेको छ होइन। अनि अर्को नेक्स्ट स्लाइडमा चाहिँ इक्जाम्पल भन्नुपर्दा चाहिँ यो फ्लड डिजास्टर, फ्लड, अर्थक्वेक, फायर, यो हजुरहरूलाई थाहा नै भएको कुरा हो। अनि अर्को चाहिँ म भन्छु कम्पोनेन्ट अफ डिआरआर। डिआरआरको मेन कम्पोनेन्ट चाहिँ के हो भन्दाखेरि एउटा हुन्छ मिटिगेसन, प्रिपेयर्डनेस भयो, रेस्पोन्स एन्ड रिकभरी, जसमा चाहिँ मिटिगेसन र प्रिपेयर्डनेस चाहिँ बिफोर डिजास्टर हुनुभन्दा अगाडि आउने कुरा हो मिटिगेसन र प्रिपेयर्डनेस भनेको। अनि रेस्पोन्स र रिकभरी भनेको डिजास्टर भइसकेपछि पोस्ट डिजास्टर मिटिगेसन भनेको मैले अघि नै भनि नै सकेँ होइन। एक्सन डाटा टु बी टेकन बिफोर द अकरेन्स हुनुभन्दा अगाडि, डिजास्टर आउनुभन्दा अगाडि चालिने हामी स्टेप्सलाई चाहिँ मिटिगेसन भन्छौँ। प्रिपेयर्डनेस पनि अगाडि के हो यसमा चाहिँ हामीले अर्को पनि म भन्न चाहन्छु। हामीले चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन, आइएनजिओ अनि डिफ्रेन्ट स्टेक होल्डर, गभर्मेन्टको पनि डिफ्रेन्ट अहिले चाहिँ डिआरआर म्यानेजमेन्ट डिपार्टमेन्टै खुलेको छ हाम्रो होइन, विपद व्यवस्थापन भनेर छ। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले कोलाबोरेसन गरेर सहकार्य गरेर उहाँहरूसँग सहकार्य गरेर हाम्रो जेनरल पब्लिकलाई चाहिँ डिजास्टर भनेको के हो, यो भनेको चाहिँ विपद हो, हामी जुनसुकैले जतिसुकै बेला पनि फेस गर्न सक्छौँ, हामी डराउनु हुँदैन, यसमा चाहिँ प्रिपेयर गराउन पर्यो होइन प्रिपेयर्डनेसमा चाहिँ। अनि त्यसपछि प्रिपेयर्डनेसमा चाहिँ अर्ली वार्निङ सिस्टम पनि पर्छ। अर्ली वार्निङ सिस्टम हाम्रो चाहिँ नेपालमा चाहिँ अलिकति पनि खासै चाहिँ कम्युनिकेसन युज भएकोदेखि एकदमै इफेक्टिभ खासै मन्त्रालयहरूले पनि गभर्मेन्ट एजेन्सीहरूले पनि हालिरहनु भएको हुन्छ। बाढी विपद आउनेवाला छ, 1-2 दिन अगाडि प्रिपेयर भएर बस्नु भनेर उहाँहरूले गरिरहनु भएको छ। अर्को चाहिँ इफेक्टिभ भन्दा चाहिँ अहिले जुन कोरोना पनि एउटा महामारी नै हो, विपद नै हो होइन। कोरोनामा चाहिँ जसरी हामीले गभर्मेन्ट नेपाल सरकारले नेपाल टेलिकमको रिङ सेक्टरमा हालिदिनुहुन्छ, त्यसरी पनि हाम्रो फ्लड वाचक्वेकको लागि, फ्लड ल्यान्डस्लाइडको लागि पनि उहाँहरूले हालिदिनु भयो भने चाहिँ यो नलेज, यो इन्फर्मेसन चाहिँ हाम्रो सबैजनाले पाउनुहुन्छ भन्ने लाग्छ होइन। अनि अर्को भनेको चाहिँ रेस्पोन्स र रिकभरी। रेस्पोन्स भनेको चाहिँ इट रिफर टु द एक्टिभिटी डन आफ्टर द डिजास्टर हेज अकर्ड। डिजास्टर भइसकेपछि हामीले के गर्ने त? सबैभन्दा पहिला त अब डिजास्टर त भयो, त्यसपछि सबैभन्दा चाहिने भनेको इमर्जेन्सी सर्भिस हो, फुड, सेल्टर अनि मेडिकल सर्भिस। यो भनेको चाहिँ हामीले स्ट्यान्ड बाई राख्नु पर्यो। कतिपय ठाउँमा चाहिँ सरकारवालाहरू पुगिसक्नु भएको हुँदैन, अनि त्यसपछि कोअर्डिनेसन दुईजना बिचमा कोअर्डिनेसन नभएको कारणलाई चाहिँ हामीले भिक्टिमहरू पनि मान्छे जेनरल पिपुलहरूको नै धेरै लाइफ गइरहेको हुन्छ, प्रोपर्टी पनि धेरै हुन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ एकदमै स्ट्यान्ड बाई छिटोभन्दा छिटो कोअर्डिनेसन गर्नुपर्ने हुन्छ फुड, सेल्टर, मेडिकलको लागि। अहिले भनेको इमर्जेन्सी भनेको त फुड, सेल्टर, मेडिकल हुन्छ नि त। अनि त्यसपछि बल्ल आउँछ टेम्पररी सेटलमेन्ट, पर्मानेन्ट सेटलमेन्ट भनेको प्रोसेस भनेको त्यसपछि आउँछ। अनि त्यसपछि पनि अब लोकल लेभलले गर्न सक्दैन भने नेसनल लेभललाई क्विक रेस्पोन्स गर्न पर्यो होइन। अनि अहिले त हाम्रो प्रदेश सरकार छ, अनि त्यसपछि गाउँ विकासपालिका, प्रदेश सरकार आयो, त्यसपछि सेन्ट्रल गभर्मेन्ट आयो, तिनीहरूलाई स्टेप बाई स्टेप एउटा लग्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ 4th नम्बरमा रहेको छ रिकभरी पनि इट अल्सो यो पनि पोस्ट डिजास्टरमै पर्छ। यसमा चाहिँ के पर्छ भनेको चाहिँ हामीले चाहिँ इमर्जेन्सी फन्ड रिलिफ भनेर हुन्छ। इमर्जेन्सी फन्ड रिलिफ हामीले क्विक युज गर्ने होइन। यो इमर्जेन्सी फन्ड रिलिफ युज नगर्दा चाहिँ हामीले चाहिँ धेरै लाइफ अनि रिहेबिटेसन भिक्टिमलाई चाहिँ कसरी रिहेबिट गर्ने त? सुरुमा त टेम्पररी सेटलमेन्ट युज गर्नु पर्यो, अनि त्यसपछि बल्ल बिस्तारै अलिक टाइमपछि पर्मानेन्ट सेटलमेन्ट पनि गभर्मेन्ट स्टेक होल्डरहरूले युज गर्नु पर्यो।
कन्स्ट्रक्सन गर्नु पर्यो, रिकन्स्ट्रक्सन गरिदिन पर्यो होइन। अनि अर्को भनेको चाहिँ साइकोलोजिकल काउन्सिलिङ, मैले अघि नै पनि मेन्सन गरेको थिएँ। साइकोलोजिकल काउन्सिलिङ चाहिँ कति धेरै ठाउँमा गरेको पाइँदैन। उहाँहरू चाहिँ साइकोलोजिकल्ली नै, मेन्टल्ली नै, फिजिकल्ली त छँदैछ, मेन्टल्ली पनि उहाँहरू इफेक्टेड भइराख्नु भएको हुन्छ। अनि यसमा चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ अहिले चाहिँ हाम्रो धेरै एनजिओहरूले काम गरिराख्नु भएको छ डिआरआर रिलेटेड होइन। अनि रेड क्रस सोसाइटी उहाँहरूसँग चाहिँ उहाँहरूले चाहिँ साइकोलोजिकल काउन्सिलिङ पनि साथसाथै फुड सेल्टर त भइ नै रहेको हुन्छ, सँगसँगै साइकोलोजिकल काउन्सिलिङ पनि दिन एकदमै जरुरी छ। उहाँहरूको उहाँहरूलाई के दिने त इम्प्लोइमेन्टको ट्रेनिङ हुन्छ, इम्प्लोइमेन्ट कसरी गर्ने, फेरि पनि उहाँहरूले लस गर्नुभएको प्रपर्टी कसरी ब्याक टु नर्मल लाइफमा लिएर आउने भन्ने कुरामा हामीले चाहिँ दिन सक्छौँ साइकोलोजिकल काउन्सिल। अनि पछि त अहिले कन्डिसन इन कन्टेक्स्ट अफ डिआरआर इन कन्टेक्स्ट अफ नेपाल. Nepal is facing the fury of natural and human-induced disaster with a greater frequency and intensity. People in the Nepal live with the hazards accepting as the way of the life. उहाँहरूलाई यतिसम्म भइसक्यो कि यो एज अ वे अफ द लाइफ के यो हुने नै हो, जसरी नै अब धेरै हाम्रो त धेरै विकट ठाउँहरूमा धेरै नलेजहरू पनि पुगिसकेको हुँदैन, जेनरल पिपल पनि छैन खास त होइन डिजास्टर भनेको बारे, डिजास्टरको बारेमा। अनि त्यसपछि जियोग्राफिक अर्को चाहिँ छ ड्यु जियोग्राफिक एन्ड सोसाइटी द्याट पिपल आर कन्सटेन्टली अन्डर द थ्रेट अफ मल्टिट्युड अफ नेचुरल डिजास्टर। जियोग्राफिक र सोसाइटिकल फ्रेमवर्कहरूले गर्दा पनि उहाँ चाहिँ थ्रेट हुनुभएको छ क्या कन्सटेन्टली नेचुरल डिजास्टरमा। अनि अर्को कुरा चाहिँ के छ भने हाम्रो चाहिँ एकदमै ह्युज प्रपर्टी लस भएको, एकदमै धेरै लाइफ लसेस भएको चाहिँ अर्थक्वेक अनि ल्यान्डस्लाइडबाट छ, जुन चाहिँ 1934 को अर्थक्वेक, 1980, 1988 एन्ड 2015 त हामी सबैले देखेँ कि हामी यहाँ मध्ये सबैले फेस गरेकै हो 2015 को अर्थक्वेक होइन। अनि फ्लडमा चाहिँ फ्लड भ्याली हुन्छ भने फ्लड अफ द जुलाई 1993, 2008, 2014 एन्ड 2017 आर द मोस्ट डिभास्टेटिङ disaster which not only cause heavy losses to the human life and physical properties but also adversely affect the development process of the country as a whole. Country as a whole, human life, each and every partलाई चाहिँ यो अर्थक्वेक र फ्लडले चाहिँ हामीलाई एकदमै एफेक्टेड गरिरहेको छ हेर्न सक्छौँ होइन। अनि यो चाहिँ मैले चाहिँ हाम्रो डिआरआरको वेबसाइटबाट निकालेको डाटा हो। यो चाहिँ अप टु अगस्तसम्म चाहिँ कतिजनाको डेथ भयो त होइन फ्लड र ल्यान्डस्लाइड गरेर। सुरुमा चाहिँ म ल्यान्डस्लाइडको भन्छु। ल्यान्डस्लाइड चाहिँ 126 जना चाहिँ मेलहरूको चाहिँ डेथ भएको छ है एज अ होल होइन। अनि त्यसपछि फिमेलमा चाहिँ 103 जनाको डेथ भएको छ। टोटल डेथ भनेको 299 होइन। 533 पिपल 533 मात्र भयो सरी yes 533 आर स्टिल मिसिङ। 614 फ्यामिली चाहिँ एफेक्टेड छ। अनि एस्टिमेट लस भनेको चाहिँ 36 मिलियन चाहिँ हामी अझै पनि एस्टिमेट लसेस भयो होइन। त्यति मिलियनको चाहिँ प्रपर्टी लस भयो। अनि 187 जना इन्जोर्ड हुनुभएको छ। साथसाथै गभर्मेन्टमा 3वटा चाहिँ गभर्मेन्ट प्रपर्टी पनि ड्यामेज भएको छ। अनि अर्को भन्दा चाहिँ फ्लडमा चाहिँ हामीले देख्न सक्छौँ 7 जना चाहिँ मेलको डेथ भएको छ, 1 जना फिमेल। अनि टोटल डेथ अननोन डेथ पनि अननोन डेथ सहित काउन्ट गर्दा चाहिँ 14 जना हुनु, अननोन डेथ चाहिँ 6 जना भएर 14 जना चाहिँ अननोन टोटल डेथ भयो। अनि मिसिङ पिपल चाहिँ 24 जना। 309 एफेक्टेड फ्यामिली हुनुहुन्छ। एस्टिमेटेड लस भने 47 मिलियन हाम्रो प्रपर्टी चाहिँ के अरे लस भएको छ। अनि 7 जना चाहिँ स्टिल इन्जोर्ड हुनुहुन्छ। अनि फ्लडले चाहिँ खासै त्यस्तो गभर्मेन्ट प्रपर्टी लस गरेको भनेर चाहिँ मैले त्यो डाटामा पनि भेटेको थिएन होइन। अनि मेन कजेस त के हो त डिजास्टर रिस्क रिडक्सन, डिजास्टर चाहिँ किन जान्छ त मेन कजेस त के भयो? सुरुमा चाहिँ मेन कजेस सोइल इरोजन भयो। अनि अर्को भयो सेस्मेटिक एक्टिभिटी, टेक्टोनिक एक्टिभिटी, एयर प्रेसर, पल्युसन, अर्बनाइजेसन, ग्लोबल वार्मिङ, ड्रिलिङ, बमिङ, माइनिङ। यो हाम्रो चाहिँ अहिले चाहिँ ह्युमन सिभिलाइजेसन जति जति बढ्दै गयो, अर्बनाइजेसन अनि नयाँ नयाँ टेक्नोलोजीको कारणले गर्दा चाहिँ ड्रिलिङ माइनिङ चाहिँ एकदमै ह्युज मात्रामा पाइन्छ होइन। जथाभावी जुनैसुकै ठाउँमा पनि जियोलोजिकल प्याटर्न स्टडी नगरिकन ह्युमन सिभिलाइजेसनलाई चाहिँ कति स्टडी नगरिकन हामीले चाहिँ सबै ठाउँमा माइनिङ क्रसिङको इन्डस्ट्रीहरू देखिरहेको हुन्छौँ।
यसले गर्दा नि हाम्रो चाहिँ एयर प्रेसर पनि भएको हुनाले पनि डिजास्टर जाने हो। अनि अर्को भनेको चाहिँ अर्बन डिजास्टर पनि हुन्छ। अर्बन फ्लडिङ, अर्बन डिजास्टर चाहिँ किन जान्छ? जति जति धेरै पपुलेसन बढ्दै गयो, जति जति धेरै अर्बनाइजेसन हुँदै गयो, त्यति धेरै पोल्युसन भयो। अनि यो अर्बनाइजेसनमा चाहिँ हाम्रो कुनै पनि ठाउँ, अहिले काठमाडौँमा हजुरहरूले हेर्नुहुन्छ भने सबै ठाउँ पिच छ, फुटपाथहरू सबै ठाउँमा ब्लक छ। तर पानी पर्छ, अनि पानी परेपछि टोले त आफ्नो पानी त सोच्न पाएन, त्यसको कारणले त वाटर ओभरफ्लो भयो। त्यस कारणले वर्षै नै हामी चाहिँ एउटै ठाउँमा एउटै प्रब्लम चाहिँ फेस गरिरहेको हुन्छ। काठमाडौँ यो रिभर साइड या सुकुम्बासी बस्तीहरू एफेक्टेड भइरहेको छ हरेक साल मनसुनमा होइन। यो चाहिँ माथि पनि मैले हजुरहरूलाई भनिसकेँ, प्रिभेन्सन, ट्रान्सफर, अब रिलोकेसन गर्नु पर्यो नि त। अब एफेक्टेड फ्यामिलीहरू वर्षै नै एउटै फेस गरिराख्नु भएको हुन्छ, लाइफहरू कति धेरै लसेस भन्छ। अब त्यो त अलिक राम्रो भएन। अलिक सस्टेनेबल वेमा जाने हो भने उहाँहरूलाई रिलोकेसन गर्नुपर्छ। प्रिपेयरनेसको कुरा आउँछ, वार्निङ सिस्टम पनि यो पनि अघि नै मैले भनिसकेँ। अनि इभ्याकुएसन रुटहरू पनि हामीले पत्ता लगाउनु पर्यो, आइडेन्टिफाई गर्नु पर्यो। अनि अर्को चाहिँ वाट इज सेटलमेन्ट। अब चाहिँ हाम्रो चाहिँ यो मेन सेटलमेन्ट हो। अब चाहिँ सेटलमेन्टको बारेमा बुझ्न गइरहेको छु। सेटलमेन्ट भनेको के हो त? सेटलमेन्ट भनेको पनि आफ्टर पोस्ट डिजास्टर भइसकेपछि युज हुने कुरा हो सेटलमेन्ट भनेको। यसमा चाहिँ म चाहिँ अलिकति डेफिनेसन जस्तो भन्न गएको छु। इन द आफ्टरम्याथ अफ डिजास्टर, सिभिल अनरेस्ट, कन्फ्लिक्ट, or as a result of the rapid urbanization, it may be necessary to assist in the process of settling population to a safer location. And this entails not only looking into the best sheltering option for the vulnerable population, but also ensuring that the new settlement area is in close proximity to health, service, transport, market, schools, as well as having access to water and electricity. Even though moving the affected population away from their original settlement is the least preferred sheltering option on the occasion, it may be only solution to minimize the population at the risk vulnerability to the फ्युचर hazard. सेटलमेन्ट भनेको चाहिँ के हो भन्दा रिलोकेसन गर्ने, तर सेफर लोकेसनमा रिलोकेसन गर्ने। त्यो रिलोकेसन गर्नुभन्दा अगाडि चाहिँ जियोलोजिकल प्याटर्न स्टडी गर्नु जरुरी छ। बेस्ट सेल्टरिङ हामीले चाहिँ उहाँहरूलाई कसरी बेस्ट सेल्टरिङ दिन्छ, बेस्ट सर्भिस कसरी दिन सक्छौँ। रिलोकेसन गर्ने जहाँ कहीँ पनि रिलोकेसन गर्न मिल्दैन। हामीले चाहिँ उहाँहरूले पाउनुपर्ने हेल्थ सर्भिस, ट्रान्सपोर्ट, मार्केट, स्कुल होइन, हस्पिटल, वाटर एन्ड इलेक्ट्रिसिटी सबै भएको ठाउँमा चाहिँ रिलोकेसन गर्नुपर्छ। अनि सेटलमेन्टको एम चाहिँ के हो त? सेटलमेन्टको एम भनेको चाहिँ होम हो, सेक्युरिटी, एडुकेट, प्रोटेक्सन फ्रम क्लाइमेट रिलेटेड इभेन्ट। हामीले चाहिँ प्रोटेक्सन, जसले रिलोकेसन यस्तो ठाउँमा चाहिँ हुनुपर्छ जुन चाहिँ हामीले क्लाइमेट रिलेटेड इभेन्टबाट चाहिँ उहाँहरूलाई प्रोटेक्ट गर्न सकियोस्। कम्युनिटी इन्भाइरोमेन्ट पनि उहाँहरूलाई हामीले दिनुपर्छ। लिभलीहुड अपर्च्युनिटी भयो, अर्को एक्सेस टु सर्भिस सच एज इलेक्ट्रिसिटी एन्ड वाटर, एक्सेस टु मार्केट, एक्सेस टु स्कुल, हस्पिटल एन्ड ट्रान्सपोर्ट, यो सबै कुराहरू इन्क्लुड भएको यो सबै कुराहरूको सर्भिस दिनको लागि नै मेन एम भनेको चाहिँ सेटलमेन्टको एम चाहिँ यो हो होइन। अनि टेम्पररी सेटलमेन्ट, यो चाहिँ उहाँ हजुरहरूले पिक्चरमा देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नेपालमै भएको हो सेटलमेन्ट। यो चाहिँ टेम्पररी सेटलमेन्ट हो। हाम्रो क्याम्पिङहरू गरेर चाहिँ यसमा चाहिँ सफिसियन्ट एमाउन्टको फुड दिएर चाहिँ सेल्टर दिएको छ। यसलाई चाहिँ टेम्पररी सेटलमेन्ट भयो। अनि अर्को भनेको चाहिँ के हो त स्टेप्स चाहिँ हामीले कसरी गर्न सक्छौँ त? टेम्पररी सेटलमेन्टको मेन स्टेप चाहिँ के हो? फर्स्ट सुरुमा त स्टेक होल्डर एनालाइज गर्न पर्यो, स्टेक होल्डर एनालाइज गर्न पर्यो होइन। अनि अर्को भनेको ट्रान्सप्यारेन्सी एन्ड इन्टिग्रिटी हुन पर्यो। स्टेक होल्डर एनालाइसिस भनेको चाहिँ स्टेक होल्डर क्यान बी एफेक्टेड पपुलेसन। स्टेक होल्डर भनेको के हुन्छ? एफेक्टेड पपुलेसन, लोकल अथोरिटी, नेसनल गभर्मेन्ट हुनुहुन्छ, डोनर हुनुभयो होइन। उहाँहरू भनेको चाहिँ हाम्रो स्टेक होल्डर एनालाइसिस भयो। अनि अर्को भनेको चाहिँ ट्रान्सप्यारेन्सी एन्ड इन्टिग्रिटी। ट्रान्सप्यारेन्सी चाहिँ एकदमै जरुरी छ होइन। कुनै पनि जुनसुकै प्रोजेक्ट गर्नलाई चाहिँ हामीलाई चाहिँ ट्रान्सप्यारेन्सी चाहिन्छ। कम्युनिकेसन भनेको चाहिँ कसको बिचमा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लोकल जुन चाहिँ भिक्टिम हुन्छ नि, लोकल अथोरिटी। अलिकति छोट्या सकि नै लाग्यो मेरो कम्युनिकेसन अनि कोअर्डिनेसन र पार्टनरसिप, रिस्क म्यानेजमेन्ट, सस्टेनेबल प्रोजेक्ट, यो सबै स्टेप हामीले सस्टेनेबली चाहिँ हाउसिङ सेटलमेन्टको लागि
हामीले एक्जाम्पल मैले चाहिँ देखेको छु इन्डियामा चाहिँ यसरी हाउसिङ सेटलमेन्ट गरिन्छ हाम्रो। अनि यो लास्ट थर्ड पिक्चरमा चाहिँ हजुरले देख्नुहुन्छ गुजरात, यो चाहिँ पहिला अहिले चाहिँ सुरुको चाहिँ मोडर्न सेटलमेन्ट हो। अनि अर्को थर्ड पिक्चरमा चाहिँ गुजरातमा पहिला चाहिँ यसरी हाउसिङ सेटलमेन्ट गर्ने गरिन्थ्यो होइन। अनि अर्को भने चाहिँ यो हामीले नेपालमा हामी सबैजनाले देखेकै धुरुम सुन्तली फाउन्डेसनले गर्नुभएको नमुना बस्ती उहाँहरूले धेरै ठाउँमा बनाइसक्नु भयो चाहिँ यसरी हामीले सेटलमेन्ट गर्न सक्नुहुन्छ। यति नै हो मेरो केही अथवा केही मिस्टेक भएको भए सरी। थ्याङ्क यू एन्ड ह्याभ अ नाइस डे। थ्याङ्क यू सुधाजी, आफ्नो प्रेजेन्टेसनमा धेरै ब्रिफ कुराहरूलाई राखिदिनु भयो। अनि त्यसपछि अब अरू प्रेजेन्टेसनहरू आउँदै गर्दाखेरि यिनी कुराहरू दोहोरिन पनि सक्छन्। सुधाजीको प्रेजेन्टेसन एकदमै डिप थियो नै। यो कन्फरेन्सिभ प्रेजेन्टेसनको लागि सुधाजीलाई एकदम धेरै धन्यवाद। सबैजसो प्राइमरी कुरा इन्क्लुड भए, नेपालको प्र्याक्टिसेस कस्तो छ, वर्ल्ड केस सिनारियो कस्तो छ, किन चाहिँ यो 36 मिलियन्सको प्रपर्टिज अगस्तसम्ममा लस भइसक्यो लगायतका कुराहरू, डेटाहरू सबै थियो। र सँगै अब हामीले अर्को प्रेजेन्टेसनतर्फ पनि लागौँ, किनकि समय सीमालाई पनि हेर्नुपर्छ। अर्को प्रेजेन्टेसनले चाहना बुढा मगरलाई अनुरोध गरे। चाहनाजी हुनुहुन्छ त? हजुरले चाहिँ आफूलाई अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हजुर चाहनाजी सुनिरहेछ मैले बोलेको? सुनिरहेछ, यो अडिबल। हजुरले आफ्नो परिचय दिएर स्क्रिन सेयर गरेर सुरु गर्न सक्नुहुन्छ। ओके, मेरो चाहिँ स्क्रिन सेयर गर्न मिल्दैन, मोबाइलबाट गरिरहेको अनि ल्यापटप पनि छैन, हातैबाट गरेको छ। म स्टार्ट गर्न लाग्छु ल। नमस्कार सबैलाई, मेरो नाम चाहना बुढा मगर र म हाल चाहिँ त्रिचन्द्र कलेजमा इन्भाइरोमेन्टल साइन्सको विद्यार्थी हुँ। र यस वेबिनार सेसनमा म चाहिँ डिआरआर थेम अन्तर्गत नै आफ्नो प्रेजेन्टेसन दिन गइरहेकी छु। अब डिआरआर, डिजास्टर रिस्क रिडक्सन is a systematic approach to identifying, assessing, and reducing the risks of disaster, which aims to reduce the socio-economic vulnerabilities to disaster as well as dealing with the environmental and other hazards that triggers them. यसको मतलब डिजास्टर रिस्क रिडक्सन भनेको एउटा यस्तो सिस्टमेटिक अप्रोच हो जसले चाहिँ हाम्रो कुनै पनि प्रकोप, प्राकृतिक प्रकोप होस् या जैविक प्रकोप, कुनै पनि प्रकोपबाट हुन सक्ने क्षति, जो मानवीय क्षति जसले हामीहरूको सोसियो इकोनोमिक एस्पेक्टहरूलाई पनि एफेक्ट गर्छ, तिनीहरूलाई पहिल्यै नै आइडेन्टिफाई गरेर त्यसलाई एसेस गरेर त्यसलाई कम गर्ने कोसिस गर्दछ। त्यो एउटा एप्रोच हो। अनि सबैभन्दा कमनली साइट हुने यो डिआरआरको डेफिनेसन चाहिँ हाम्रो युएन एजेन्सिजवालाहरूको नै छ, जस्ट लाइक युएनडिपी को, युनाइटेड नेसन फर डिजास्टर रिस्क रिडक्सन, उनीहरूको डेफिनेसन नै मोस्ट कमनली साइट भएको हुन्छ डिआरआरको, जसले चाहिँ डिआरआरलाई यसरी डिफाइन गरेको छ कि डिआरआर इज अ कन्सेप्चुअल फ्रेमवर्क अफ एलिमेन्ट्स कन्सिडर विथ द पोसिबिलिटिज टु मिनिमाइज भनरेबिलिटी एन्ड डिजास्टर रिस्क थ्रु आउट अ सोसाइटी टु अभोइड अर टु लिमिट द एडभर्स इम्प्याक्ट अफ हजार्ड्स विदिन द ब्रोड कन्टेक्स्ट अफ सस्टेनेबल डेभलपमेन्ट। यसले पनि डिआरआरलाई चाहिँ एउटा कन्सेप्चुअल फ्रेमवर्क, माथिको सिस्टमेटिक अप्रोच भनेको जस्तै एउटा फ्रेमवर्क अप्रोच हो, जसले चाहिँ हाम्रो कुनै पनि प्रकोप, प्राकृतिक होस् या जैविक, त्यसलाई नै मानिस माथि हुन सक्ने कुनै पनि क्षतिहरूलाई कम गर्ने कोसिसमा पर्छ। अनि डिजास्टर रिस्क रिडक्सनको कम्पोनेन्ट्सहरू भनेको हाम्रो प्रिभियस प्रेजेन्टरले भन्नुभएको जस्तै हाम्रो मेनली त चारवटा नै कम्पोनेन्ट हुने गर्छ। तिनीहरू चाहिँ मिटिगेसन, प्रिपरेसन, रेस्पोन्स र रिकभरी हो। नम्बर 1 मा मिटिगेसन। Mitigation refers to the action that are to be taken before the occurrence of an event. यो मिटिगेसन भनेको चाहिँ हामी जहिले पनि कुनै पनि यो नेचुरल डिजास्टर होस् या तिनीहरू आउनुभन्दा अगाडि नै हामीले लिइरहने एउटा एक्सन हो। मिटिगेसन फेजमा चाहिँ हामी ओभरअल एजुकेसन सोसाइटीलाई हामीले एजुकेट गर्ने गर्छौँ यो यसको रिस्कहरू, यसको इम्प्याक्टहरूको बारेमा। मिटिगेसनमा भेरियस स्टेप्सहरू इन्भल्भ हुन्छ, जसमा चाहिँ भनरेबिलिटी एसेसमेन्ट, कुन समुदायहरूलाई, कतातिरको व्यक्तिहरूलाई, कुन सोसाइटीलाई चाहिँ बेसी असर गर्छ यो आउनेवाला डिजास्टरले भनेर त्यसलाई हेर्ने। त्यसको फेरि रिस्कको असेसमेन्ट पनि गर्ने गर्छ, हजार्डको असेसमेन्ट। मिटिगेसन इन्भल्भ्स प्रमोटिङ मल्टी-सेक्टरल अप्रोच इन डिजास्टर रिस्क म्यानेजमेन्ट एन्ड इन्टिग्रेसन अफ डिआरआर इन अल डेभलपमेन्टल एक्टिभिटिज। Also includes maintenance of public infrastructure. यो मिटिगेसनको फेजमा चाहिँ हामीले कुनै पनि पब्लिक इन्फ्रास्ट्रक्चर तिनीहरूलाई पहिल्यैदेखि टाइम एन्ड टाइम अगेन हामीले त्यसलाई मेन्टेन गरिरहने गर्छौँ, जसको कारण कि पछि कुनै डिजास्टर आए पनि त्यति धेरै क्षति नपरोस् भनेर। नम्बर 2 कम्पोनेन्ट भनेको प्रिपेयर्डनेस छ। प्रिपेयर्डनेस इज
done before the occurrence of event अथवा disaster. All kind of plans हरू बनाउने गर्छन् जसले all kinds of plan हरू बनाउनको जुनमा चाहिँ vulnerability management plan हरू, emergency preparedness plans, evacuation plans जुन चाहिँ हामी पहिले नै प्रिपेयर गरेर राख्छौँ जबकि जब कुनै पनि प्राकृतिक प्रकोपहरू आइपुग्छ तबकि त्यो प्लानलाई एक्जिक्युट गर्न एकदम सजिलो होस् पहिल्यै जुन चाहिँ असर पर्ने समुदायहरू छ तिनीहरूलाई पहिल्यै त्यो ठाउँतिर गएर म्यानेजमेन्ट प्लानहरू बनाइसकेको हुन्छ प्रिपेयर्डनेसमा चाहिँ भेरियस एक्सनहरू इन्क्लुड गरेको हुन्छ जस्तै प्रिपरेसन अफ डिजास्टर रिलिफ प्लान हामीले डिजास्टर हुँदाखेरि कसलाई के चाहिन्छ भनेर पहिला एउटा रिलिफ प्लान बनाएको हुन्छ त्यो जस्तै अनि अर्को चाहिँ कन्डक्सन अफ अवेरनेस एन्ड एजुकेसन प्रोग्राम फर जनरल पब्लिक अनि अर्को सेयरिङ अफ द रिस्क पोर्टफोलियो विथ द रिलेटेड पार्टनर्स एन्ड द इन्स्टिट्युसन डेभलपमेन्ट अफ अर्ली वार्निङ सिस्टम प्रिपेयर्डनेसमा चाहिँ हामीले अब कुनै पनि समुदाय तिनीहरूमा पहिले नै यो हुने डिजास्टरले यतिको क्षति पार्छ यस्तो हुन्छ भनेर हामीले पब्लिकली अवेरनेस गर्ने कामहरू पनि सुरु गर्ने गर्छौँ त्यही अनुसार रिलिफ प्याकेजहरू पनि बनाउने रिलिफ प्लानहरू पनि बनाउने गर्दछौँ अब यी दुईटा त भए हामीहरूको डिजास्टर हुनुभन्दा अगाडि हुने अगाडिदेखि नै गर्नुपर्ने कम्पोनेन्ट्सहरू डिआरआरको अनि पछि गर्नुपर्ने कम्पोनेन्टमा चाहिँ रेस्पोन्स र रिकभरी पर्ने गर्दछ रेस्पोन्स भनेको चाहिँ रिफर्स टु द एक्टिभिटिज that are done after the event or disaster has occurred. Response the main concern of the response at this stage is to save human life. हामी यो जब कुनै पनि डिजास्टर आइरहेको हुन्छ त्यतिखेर हाम्रो रेस्पोन्स मेन भनेकै मानिसहरूको ज्यान बचाउनतिर लाग्ने गर्छ मेन किनकि ज्यान सबभन्दा ठुलो सम्पत्ति हो हरेक व्यक्तिको लागि अरु आफ्नो प्रपर्टीहरु त ठाउँमा छ जब जीवनै छैन त प्रपर्टीहरु के गर्ने अनि रेस्पोन्स एक्सन इन्क्लुड्स इभ्याकुएसन emergency service just like food, shelter, medical attention, etc. Provision for medical help, coordination action between the local and international action, national and international support, proper mobilization of aids and grants provided. अब response को time मा हामीहरुले चाहिँ ठाउँ-ठाउँमा shelterहरु बनाउन सक्नु त्यो सेल्टरमा गएर राख्न सकोस् अनि त्यसपछि उनीहरुलाई फुड, सेल्टर भयो, मेडिकल अटेन्सन क्लोथ्सहरु प्रोवाइड गर्न सकियोस् त्यसपछि अब अर्को एउटा भनेको चाहिँ रिकभरी छ रिकभरी इज अ पोस्ट डिजास्टर एक्सन जुन चाहिँ डिजास्टर भइसकेपछि नै गरिन्छ अब यसमा चाहिँ धेरै एक्टिभिटीहरु पनि गर्छ जस्तै कि इमर्जेन्सी रिलिफ फन्डहरु बनाउन मिल्छ जसलाई चाहिँ हामी अब जुन त्यो प्रकोपले क्षति भएको व्यक्तिहरु उनीहरुलाई सहयोग गर्न सकौं त्यसबाट अनि रिहेबिलिटिङ द भिक्टिमहरुलाई भिक्टिमहरुलाई सेटलमेन्ट मात्र दिने नभएको उनीहरुको साइकोलोजिकल रिहेबिलिटेसनमा नि फोकस गर्नुपर्छ रिकन्स्ट्रक्सन अफ द ड्यामेज प्रपर्टी अर मेक अरेन्जमेन्ट हाम्रो जुन चाहिँ यो डिजास्टरले हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरहरुलाई यी जुन बिगारेको त्यसलाई रिकन्स्ट्रक्सन गर्ने प्रोसेस पनि यसमै पर्ने गर्छ अनि रिकभरीमा यति नै पर्ने गर्यो जबकि हामीहरुलाई मिटिगेसन प्रिपेयर्डनेसहरु जब हामी डिआरआर को एउटा कम्पोनेन्ट जुन हामी पहिले गर्ने गर्छौं डिजास्टर भन्दा रेस्पोन्स र रिकभरी हामी पछि गर्ने गर्छौं अनि रिकभरी हामी अब 2015 को नेपालमा आएको भूकम्पलाई हेर्ने भए पनि हामी त्यतिखेर मिटिगेसन र प्रिपेयर्डनेस त्यस्तो थियो जस्तो त मान्दिन हामीहरुको नेपालको कन्टेक्स्टमा तर हामीले त्यो भूकम्प आइसकेपछि हाम्रो रेस्पोन्स र रिकभरी चाहिँ थियो किनकि रेस्पोन्समा इच एन्ड एभ्री गभर्नमेन्ट सेक्टरबाट एनजीओ आइएनजीओ एभ्री सेक्टरबाट त्यहाँ मान्छेलाई रेस्क्यु गर्नतिर लागेका थिए ठाउँ-ठाउँमा टेन्टहरु अनि हेल्थ सेन्टरहरु जस्तो बनाएका थिए ताकि हरेक व्यक्तिहरु त्यो जुन चाहिँ त्यो डिजास्टरमा फसेका व्यक्तिहरु छन् उनीहरुलाई केही भए पनि राहत पुगोस् अनि साइकोलोजिकल काउन्सिलिङ त्यो कति ठाउँमा भयो होला कति ठाउँमा भएन तर त्यस्तो भएको जस्तो म मानिन अनि रिकभरी भन्छ जुन हाम्रो 2015 मा भूकम्प गएको थियो त्यसको हामीले कति धेरै इन्फ्रास्ट्रक्चर भएको बिस्तारै रिकभर हुने प्रोसेसमा त छ नेपालमा एन्ड अब त्यति नै भनौं अब त्यसपछि अनि भेरियस डिआरआर नेपालमा डिआरआर को एउटा फ्रेमवर्क छ सेन्डाई फ्रेमवर्क जुन नेपालमा पनि यो भूकम्प पछि नै युज भइरहेको जस्तो देखिन्छ सेन्डाई फ्रेमवर्क अनुसार चाहिँ यसको चारवटा स्पेसिफिक प्रोपर्टिज छ एक्सनको लागि एउटा चाहिँ अन्डरस्ट्यान्डिङ द डिजास्टर रिस्क नम्बर 2 चाहिँ स्ट्रेन्थनिङ डिजास्टर रिस्क गभर्नेन्स टु म्यानेज डिजास्टर रिस्क इन्भेस्टिङ इन resilience, enhancing disaster preparedness for effective response and to building back better in recovery, rehabilitation and reconstruction. Sendai framework को यो चारवटा properties ले पनि त्यही भन्छ कि हामीले जुन चाहिँ disaster risk लाई त्यसमा हामीले इन्भेस्ट गर्नुपर्छ डिजास्टर रिस्कहरुलाई
पहिला स्टडी गर्नु पर्यो गभर्नमेन्ट लेभलदेखि नै डिजास्टर रिस्क रिडक्सनलाई त्यसलाई म्यानेज गर्नतिर लाग्नु पर्यो अनि इन्भेस्टिङ इन द डिजास्टर रिस्क रिडक्सन फर हाम्रो बेटर रिकभरी फास्ट रिकभरीको लागि यो जुन एउटा यो सेन्डाई फ्रेमवर्क अनुसार हामीले असेसमेन्टलाई हामीले ग्लोबल प्रोग्रेसमा अचिभ गर्नको लागि आउटकम र गोललाई अचिभ गर्नको लागि त्यहाँ 7वटा ग्लोबल टार्गेटहरू पनि बनाइएको छ त्यो टार्गेटहरूमा चाहिँ हामीले सकेसम्म छिटो एक्सटेन्डमा चाहिँ हामीले डिजास्टरबाट हुने मोर्टालिटी रेटहरूलाई चाहिँ डिक्रिज गर्नु पर्यो 2030 सम्म त्यो भन्ने छ ताकि 2005 र 2015 को बेलादेखि भएको डेथहरू भन्दा कमसेकम 100,000 डेथ चाहिँ कम होस् मोर्टालिटी रेटहरू कम होस् अनि अर्को चाहिँ केही हदसम्म भए पनि जुन चाहिँ हामी डिजास्टरबाट अफेक्ट भएको पिपल छ ग्लोबली तिनीहरूलाई रिड्युस गर्न सक्यो तिनीहरूको नम्बर अफेक्टेड पिपलहरूलाई यसले पनि त्यही भन्छ कि 2005 र 2015 मा जुन चाहिँ हुगो फ्रेमवर्क छ त्योबाट जुन निस्केको थियो त्यो अनुसार 10,000 नम्बरबाट भए पनि इफेक्टेड एभरेजमा त्यति नम्बर पिपलहरू इफेक्टेडबाट डिक्रिज होस् नम्बर 3 मा चाहिँ reduce direct disaster economic loss in relation to global gross domestic product by 2030 and number 4 ma चाहिँ substantially reduce disaster damage to critical infrastructure and disruption of basic service among their health and education facilities including through developing their resilience by 2030 5 ma substantially increasing the number of countries with national and local disaster risk reduction strategies by 2020 6 ma substantially enhancing the international cooperation to developing countries through adequate and substantial support to complement their national action for implementation of the framework by 2030. The last goal bhaneko chai substantially increase the availability of and access to multi-hazard early warning system and disaster risk information and assessment to the people by 2030. अब यो सबले disaster risk reduction लाई framework बाट हेर्यो भने disaster risk reduction को यो गोलहरूलाई हामीले 7वटा गोलहरूलाई मात्र पाउन सक्यो भने हामीले डिजास्टर रिस्क रिडक्सनलाई केही हदसम्म पनि हामीले अचिभ गर्न सक्छौं 2030 मा हाम्रो गोलहरू सब मेन्टेन भयो भने एन्ड त्यति नै हो ल आजको लागि थ्यांक यू धन्यवाद चाहना जी डिजास्टर रिस्क म्यानेजमेन्टमा चाहिँ के कस्तो प्र्याक्टिसेसहरू छन् के कस्तो प्लान र पोलिसिजहरू छन् सेन्डाई फ्रेमवर्क पनि कसरी आयो र सेन्डाई फ्रेमवर्कमा भएको 7वटा गोलहरू जसले चाहिँ डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्टको लागि काम गर्न प्रेरित गर्छन् ती सबै कुराहरूलाई इन्क्लुड गरिदिनु भयो हजुरको कम्प्रिहेन्सिभ प्रेजेन्टेसनको लागि एकदम धेरै धन्यवाद साँच्चै डिजास्टर रिस्क म्यानेजमेन्टमा हाम्रो त्रिभुवन युनिभर्सिटीले पनि मास्टर डिग्रीको एकाडेमिकल कोर्स चलाइ नै रहेको छ सँगै एभ्री डेभलपमेन्ट अनि म्यानेजरियल प्र्याक्टिसेसहरूलाई पनि डिआरआर कन्सिडरेसनको बेसिसबाट मात्रै अब अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्समा पनि इन्क्लुड भइसकेको छ विशेष गरी इन्भाइरोमेन्ट जियोलोजी जस्तो सब्जेक्टहरू पढ्ने सबै विद्यार्थीहरूलाई पनि हामी लगभग सबै नै विद्यार्थीहरू नै छौं त्यसैले मैले यो कुरा पनि राखेँ क्लाइमेट क्राइसिस र सँगै एसडीजीलाई अचिभिङ गर्ने कुरामा अनि हामीसँग अर्को प्रेजेन्टर चाहिँ रश्मिजी हुनुहुन्छ सायद रश्मिजी मैले चाहिँ पार्टिसिपेन्ट लिस्टमा देखिरहेको छैन रश्मिजी डिस्कनेक्ट हुनुभएको हो कि के हो सुभाष सरलाई के थाहा छ त रश्मिलाई खै यहाँ पनि देखाइरहेको छैन रश्मिजी हुनुहुन्छ त एकचोटि हुनुहुन्छ भने एकचोटि बोल्नु होला ठीक छ रश्मिजी पछि जोडिदै गर्नु होला हामीले अघि पहिले पनि भनेकै थियौं यो एउटा पाइलट प्रोग्राम हो जसमा स्टुडेन्टहरूलाई चाहिँ एंगेज गराइन्छ र एंगेजमेन्ट सँगै पछि भलन्टियरिङ जस्ता नै लर्निङ शेयरिङको म्यानिफेस्टो क्रिएट गरेर एनरोलमेन्ट सँगै इन्गेजमेन्टको कुराहरू हुन्छन् त्यस्तै यो प्रोग्रामलाई चाहिँ एकदम धेरै इन्टरेक्टिभ बनाइदिनु होला किनकि हामी सबैले आफ्नो कुराहरू राख्दै गर्दा धेरै जिज्ञासाहरू डिआरआरसँग रिलेटेड रहेर डिजास्टर म्यानेजमेन्टसँग रिलेटेड रहेर पनि हुन सक्छन् र हामी सबै क्वेसनहरूलाई चाहिँ अन्तिममा सरले सुभाष सरले चाहिँ एड्रेस गर्नुहुनेछ र अहिलेको क्रममा चाहिँ मैले सुभाष सरलाई आफ्नो प्रेजेन्टेसन र बाँकी कुराहरूको लागि अनुरोध गरेँ थ्यांक यू दुर्लभ फर गिभिङ मी अपर्च्युनिटी
अब यो चाहिँ अब मैले चाहिँ खास प्रेजेन्टेसन हाम्रो यो सेकेन्ड सिरिजमा चाहिँ सेटलमेन्ट प्लानिङ, हाउजिङको सेटलमेन्ट प्लानिङ नेपालको केसमा चाहिँ कसरी, बाहिरको कुरा गर्नुभन्दा पनि नेपालमा चाहिँ नेपालको आन्तरिक केसमा चाहिँ अब नेपाल यो डिजास्टर भइसकेपछि अब अव्यवस्थित जुन चाहिँ सबै बिग्रे भत्केका जुन संरचनाहरू हुन्छन् तिनीहरूलाई चाहिँ कसरी पुनर्स्थापन गर्ने र व्यक्तिहरूलाई कसरी चाहिँ के अरे व्यवस्थित बस्ती विकास गरेर चाहिँ त्यहाँ लगेर राख्ने भन्ने अनि त्यो कारणले गरेर अब एकदम प्रेजेन्टेसन अहिलेसम्म दुईजनाले गर्नुभयो, उहाँहरूको एकदमै राम्रो र एकदमै इफेक्टिभ प्रेजेन्टेसन लाग्यो मलाई है। अब म आफ्नो रूपमा चाहिँ अब नेपालको केसमा चाहिँ अब टाइटल रिलेटेड चाहिँ डिजास्टरको के अरे हाउजिङ सेटलमेन्ट प्लानिङका कुराहरू केही कुराहरू म अब 5-10 मिनट म आफ्नो भनाइहरू म सानो प्रेजेन्टेसनहरू राख्न चाहन्छु है। नेपालको चाहिँ अब कस्तो छ भन्दाखेरि व्यवस्थित बस्तीको विकास भौगोलिक अवधारणा भन्दाखेरि अब अवधारणाहरूको सबभन्दा पहिला कुरा गर्ने हो भने सुरक्षित र न्यून जोखिम भएको ठाउँमा चाहिँ हामीले व्यवस्थित बस्ती विकास गर्नुपर्ने हुन्छ। जुन ठाउँ चाहिँ कस्तो होस् भन्दाखेरि पर्यटकीय हिसाबले अलिकति पाएक पर्ने ठाउँ होस् र चाहिँ दिगो विकास गर्न सजिलो हुने र सुविधायुक्त ठाउँहरू, रोजगारको अवसर पाउने ठाउँहरू र मौलिक पहिचान, कला र संस्कृति झल्कने ठाउँहरू र वातावरणीय सन्तुलन मेन्टेन गरेर हामीले चाहिँ के अरे व्यवस्थित बस्ती विकास गर्नुपर्ने हुन्छ। बस्ती विकास गरेको पनि चाहिँ व्यवस्थित बस्ती विकास पनि उचित रूपमा हुन जान्छ होइन। अब त्यसो हो भने नेपालको भौगोलिक स्थिति कस्तो छ भने चाहिँ नेपाल इज अ माउन्टेनस कन्ट्री, यो सबैलाई थाहा भएकै कुरो हो। नेपालमा जति पनि माउन्टेनहरू छन् यिनीहरू के छन् भन्दा यङ माउन्टेन, फ्रेजाइल, गतिशील भूभागहरू छ नेपालमा, गतिशील भूगर्भ छ भनौँ। त्यसको कारणले गर्दाखेरि अब गतिशील भएको कारणले गर्दाखेरि पहिरो अनि त्यसपछि अब खडेरी, बाढी पहिरो यिनीहरू गइरहने अवस्था छ। मनसुनी वर्षाहरू पनि भइरहने, मनसुनी वर्षा पनि चाहिँ नेपालमा धेरै नै हुने किसिमको अवस्था छ। र अर्को चाहिँ भौगोलिक संरचनाको रूपमा हेर्ने हो भने चाहिँ अब कस्तो छ भन्दाखेरि नेपालको संरचना कस्तो छ भन्दाखेरि सबभन्दा पहिला तराई, त्यसपछि चुरे, त्यसपछि महाभारत रेन्ज भयो, त्यसपछि चाहिँ मध्य पहाड, उच्च पहाड हुँदै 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 हिमाली क्षेत्रहरूतिर अब 4000 मिटर माथि हिमाली क्षेत्र पर्न जान्छ। अब भनेको कस्तो भन्दाखेरि नेपालको संरचना चाहिँ कस्तो छ, एउटा समान किसिमको संरचना छैन। तराई, त्यसपछि महाभारत रेन्ज, मध्य पहाड, उच्च पहाड, त्यसपछि उच्च हिमाल 4000 मिटर 6000 मिटर माथि र यस्तो भएको कारणले गर्दाखेरि पनि अब कस्तो छ भन्दाखेरि धेरै जसो बस्ती फेरि नेपालको कस्तो ठाउँमा छ, 40% नेपालको चाहिँ 40% बस्ती चाहिँ कस्तो ठाउँमा छ भन्दाखेरि यो चाहिँ महाभारत रेन्ज र मध्य पहाडको बिचको चाहिँ जुन एउटा चाहिँ गतिशील भूगर्भ छ, जुनमा चाहिँ कस्तो छ भन्दाखेरि यो अर्थक्वेकको चाहिँ एकदम गइरहन सक्ने, जुन नेपालमा अर्थक्वेक जति पनि गइरहेको छ अहिलेसम्म त्यसले धेरै चाहिँ क्षति पुर्याउन सक्ने ठाउँमा चाहिँ नेपालको 40% भूभागहरू त्यस्तो ठाउँमा भएको कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि यसमा चाहिँ व्यवस्थित बस्ती विकास गरेर ती क्षेत्रलाई सार्न पर्ने अवस्था छ। त्यो भनेको कस्तो भन्दाखेरि 40% जनसङ्ख्या समेट्ने बस्ती, पहाडको भूभाग जस्तै डाँडा, पाखा त्यस्तो ठाउँमा चाहिँ 40% जनसङ्ख्या छ। धेरै बस्तीहरू भूकम्प र बाढी पहिरोको दृष्टिले जोखिमयुक्त ठाउँमा छन्। 2072 सालको भूकम्पले जोखिम अझ बढाएको छ त्यस्तो ठाउँमा र बढ्दो जनसङ्ख्या पनि छ र अर्को अव्यवस्थित सहरीकरण, इन्जिनियरिङ प्रक्रियाको अभाव, यस्तो कारणले गर्दाखेरि जुन अहिलेसम्मको बनाएको घरहरू छ त्यो जुन यो चाहिँ मध्य पहाडदेखि चाहिँ चुरे रेन्ज, तराईदेखि मध्य पहाडसम्मको जुन हाम्रो संरचनामा चाहिँ बढी चाहिँ बस्ती पनि 40% त्यस्तैमा र त्यसमा पनि इन्जिनियरिङ डिजाइनको अभावमा चाहिँ जुन हाम्रो संरचनाहरू धेरै भइरहेको अवस्था पनि छ। र अर्को कुरा के छ भन्दाखेरि भूकम्प र बाढी पहिरोको जोखिम पनि त्यस्तै ठाउँमा चाहिँ बढी छ। त्यो कारणले गर्दाखेरि पनि के हो भन्दाखेरि त्यो सबैलाई चाहिँ व्यवस्थित बस्ती विकास गर्नको लागि एकदमै गाह्रो हुन सक्ने अवस्था रहेको छ। अब अर्को के छ भन्दाखेरि अर्को के पनि छ भन्दाखेरि जस्तै अब त्यही क्षेत्रमै भनौँ, अब
जुन अघि मैले भने के अरे चुरे महाभारत रेन्ज र मध्य पहाडसम्मको जुन संरचना छ त्यही क्षेत्रमा नै अहिले तत्कालीन अवस्थामा कुरा गर्ने हो भने अब विकासको नाममा चाहिँ डोजर लगाएर चाहिँ त्यहाँ विकासहरू डोजर लगाएर विभिन्न किसिमका संरचनाहरू बनाउने, त्यहाँको चाहिँ डोजर लगाउने असारे विकास, डोजरे विकासहरू भनेर भन्छन् यस्तोलाई होइन। अब यो कारणले गर्दाखेरि पनि त्यो क्षेत्रको जियोलोजी अझ विक भएको अवस्था छ, जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ भूकम्पीय जोखिम र बाढी पहिरोको जोखिम अझ धेरै, जुन ठाउँमा बढी बस्ती छ त्यही ठाउँमा चाहिँ अझ धेरै बढ्न सक्ने अवस्था रहेको छ। र अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो आजको टपिक चाहिँ अब रिसेटलमेन्ट प्लानिङ, एउटा चाहिँ सेटलमेन्ट कसरी गर्ने भन्ने हिसाबको भएको कारणले गर्दाखेरि अब एउटा म चाहिँ अवधारणाको कुरा गर्न चाहन्छु। अब एउटा यहाँ के भनेको छ भने सहरी विकास अवधारणा पत्र 2072, सहरी विकास अवधारणा पत्र 2072 को 72 मा चाहिँ तराईमा चाहिँ 625 घरधुरी, अनि त्यसपछि पहाडमा चाहिँ 250 घरधुरी र हिमाली क्षेत्रमा 175 घरधुरीलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ बसोबास गराउन पर्ने भनेर पत्र 2072 अनुसार तराईमा 625, पहाडमा चाहिँ 250, हिमालमा चाहिँ 175 घरधुरीलाई चाहिँ व्यवस्थित जोखिममा छन् यिनीहरू, र यिनीहरूलाई चाहिँ व्यवस्थित बस्ती विकास, सुरक्षित र व्यवस्थित बस्ती विकास गराउनु पर्छ भन्ने कुराहरू छ। र अब यही चाहिँ यत्रो धेरै चाहिँ घरधुरीलाई चाहिँ लगेर अर्को ठाउँमा लगेर सेटलमेन्ट गरेर राख्नको लागि चाहिँ फेरि त्यत्तिकै ठाउँमा चाहिँ त्यत्तिकै ठाउँमा चाहिँ धेरै ठाउँहरू चाहिने अवस्था छ, जुन चाहिँ ठाउँ नभएको अवस्था पनि सिर्जना भएर आएको छ अहिलेको अवस्थामा है। अब एकीकृत अब यति कुरा भइसकेपछि अब एकीकृत बस्ती, अब हामीले नेगेटिभ कुरा मात्रै पनि नगरौँ, अब पोजिटिभ कुरा गर्दाखेरि एकीकृत बस्ती विकास भयो भने चाहिँ यसका फाइदाहरू के छन् भनेर भन्दाखेरि चाहिँ अब जनताले सेवा सुविधा चाहिँ सहज रूपमा पाउने, आर्थिक स्तरमा वृद्धि हुने, अनि त्यसपछि पूर्वाधार विकासमा खर्च कम हुने, सहरी योजना तयार गर्न सहज हुने र सन्तुलित अनि सुरक्षित वातावरण सिर्जना हुने, यी सबै चाहिँ एकीकृत बस्ती विकासका चाहिँ फाइदाहरूको रूपमा लिन सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले सकेसम्म चाहिँ यो बाढी पहिरोले क्षति पुर्याएको ठाउँमा चाहिँ एकीकृत बस्ती विकास गर्न सकियो भने यसले धेरै नै राम्रो हुने अवस्था पनि रहेको छ। अब अहिले तत्कालीन अवस्थामा अहिले हाम्रो अब चाहिँ भूगर्भलाई समग्र रूपमा हेर्ने हो भने अरू कस्तो छ भन्दाखेरि बस्ती गाउँ बेसी हुन्छ। अब गाउँमा चाहिँ एकदम माथि ठाउँमा चाहिँ बस्ती अहिले कस्तो छ भन्दाखेरि अब अहिले अलिकति सुख सुविधाको खोजीमा अथवा अरू विभिन्न कारणले चाहिँ गाउँबाट तल झर्ने अवस्था छ। त्यसमा गाउँबाट तल झरेर पनि अब कस्तो छ भन्दाखेरि खोलाको किनारमा अनि बेसीमा होइन गएर समयमा चाहिँ त्यो खोलामा बाढी त्यसले पनि चाहिँ त्यहाँ हानि नोक्सानी चाहिँ एउटा चाहिँ स्थिति, त्यसले पनि जोखिम हुन सक्ने चाहिँ त्यसले जोखिम अवस्था आउन सक्ने के अरे आउन सक्ने हुन लागेको छ है। अब अर्को अरू अवधारणा कुरा गर्ने हो भने अब यस्तो व्यवस्थित बस्ती विकासको कुराहरू हामीले गरिरहेछौँ। अब व्यवस्थित बस्ती विकासमा चाहिँ अब नेपालमा चाहिँ गर्ने हो भने यो कस्तो छ भन्दा नेपालमा एकै ठाउँमा सबै बस्ती एकै ठाउँमा छैन, कुनै ठाउँमा चाहिँ अलिक गुचमुच्च परेर छरिएर रहेको बस्ती छ, कुनै ठाउँमा अलि होला, अलि धेरै होला, त्यस्तो किसिमको बस्ती छ। अब यो सबै किसिमका चाहिँ डिजास्टरबाट चाहिँ सङ्क्रमित भएका बस्तीहरूलाई चाहिँ कसरी पुनर्वास गर्ने, कसरी पुनर्सेटलमेन्ट गराउने भन्ने कुराहरू चाहिँ एकदमै यो गाह्रो प्रक्रिया पनि छ। तर अब यसैमा पनि केही किसिमका ढाँचा र केही किसिमका चाहिँ डिजाइन एन्ड सप्लाई बेस्ड मोडेलहरू हामीसँग छन् बस्ती विकास गर्नको लागि। अब तिनीहरू चाहिँ एउटा कल्याणकारी ढाँचाहरू, सेवामुखी ढाँचाहरू, अनि सहरीकरणको ढाँचा, अनि त्यसपछि बस्ती स्थानान्तरण, अनि अस्थायी बसोबास व्यवस्थापन भन्ने 4-5वटा हामीसँग चाहिँ सेटलमेन्ट मोडेलहरू भनौँ न, यसलाई सेटलमेन्ट मोडेलहरू छन्। अब जस्तै कल्याणकारी ढाँचामा चाहिँ गरिबी निवारण विपन्न समूहलाई लक्षित गरेर चाहिँ यो कल्याणकारी ढाँचालाई चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने योजना छ है। अब त्यसपछि सेवामुखी ढाँचाहरू भयो, सहरीकरणको ढाँचाहरू भयो, अनि त्यसपछि कम्प्याक्ट सेटलमेन्ट भनेको घना बस्ती विकास गरेर लाने यस्ता कुराहरू, अनि त्यसपछि रिलोकेसन मोडेल भनेको कुनै ठाउँमा चाहिँ बस्तीको कारणले गर्दाखेरि बस्नु नहुने ठाउँलाई चाहिँ रिलोकेट गरेर अर्को ठाउँमा लिएर गएर बस्ती हामीसँग चाहिँ अब कसरी बस्ती विकास गर्न सकिन्छ भन्ने मोडेलहरूमा चाहिँ
हामीसँग यी 3-4 वटा मोडेलहरू रहेका छन्। अब त्यसपछि अर्को कुरा के पनि छ भन्दाखेरि अब सुरक्षित तथा एकीकृत बस्ती विकास गर्नको लागि चाहिँ अब एउटा प्रक्रिया कसरी चाहिँ गर्न सकिन्छ त? अब सुरक्षित तथा एकीकृत बस्ती विकास चयन प्रक्रिया कस्तो छ? चयन प्रक्रिया भन्दा मेथडहरू के छन् यसमा बस्नको लागि भन्दाखेरि यसमा चाहिँ बस्तीको भौगोलिक सबभन्दा पहिला के हेर्न पर्यो? कुनै पनि अब एउटा बस्तीलाई सार्नु छ भने अर्को ठाउँमा चाहिँ सुरक्षित बस्ती विकासको रूपमा रूपान्तरण गर्नु छ भने यसमा हामीले हेर्न पर्ने कुरा के छ भन्दाखेरि बस्तीको के अरे सार्न पर्ने जुन ठाउँमा सार्ने हो त्यहाँको चाहिँ बस्तीको भौगोलिक के अरे छ कि र पुनर्निर्माण प्राधिकरणले चाहिँ जोखिम ठहर नगरेका बस्तीहरू हुनु पर्यो। जस्तै नेपालको पुनर्निर्माण प्राधिकरणले यो ठाउँमा चाहिँ जोखिम युक्त छ, यसमा चाहिँ बस्ती चाहिँ नराख्नुस् भनेपछि त्यस्तो ठाउँमा राख्ने कुरा भएन। पुनर्निर्माण प्राधिकरणले जोखिम ठहर नगरेका बस्तीहरू नगरेका ठाउँहरू अनि त्यसपछि 20 हेक्टर भन्दा बढी भौगोलिक क्षेत्र भएको हुनुपर्ने भन्ने चाहिँ एउटा अवधारणा छ। 20 हेक्टर भन्दा बढी भौगोलिक क्षेत्रहरू भएको ठाउँमा चाहिँ बस्ती विकास गर्नुपर्ने भन्ने एउटा अवधारणा छ। अब चाहिँ बस्ती विकास गर्दा नयाँ बस्ती विकास गर्दाखेरि अब एउटा चाहिँ पोजिटिभ र नेगेटिभ एस्पेक्टहरू के छन् भन्ने कुरामा चाहिँ अब अवरोधका पक्षहरू र सहयोगी पक्षहरूको म 1-2टा पोइन्ट भन्न चाहन्छु। अवरोधमा चाहिँ अब जस्तै कुनै ठाउँको भूगर्भ नै अवरोध हुन सक्छ, अनि त्यसपछि भू आकृति अवरोधको रूपमा हुन सक्छ, एभाइलेबिलिटी अफ ल्यान्ड भनेको एप्रोप्रिएट ल्यान्डहरू नहुन सक्छ, स्लोपी एरिया हुन सक्छ, भूकम्पीय जोखिम आउन सक्ने एरिया हुन सक्छ, बाढी पहिरोको जोखिम आउन सक्ने एरिया हुन सक्छ, सोइल इरोजन सोइल इरोडेड हुने, अनि त्यसपछि डिफरेस्टेटेड ल्यान्ड, त्यस्तो ठाउँमा यो सबै चाहिँ के भयो भन्दाखेरि अवरोधका पक्षहरू बस्ती विकास गर्नलाई हामीले चाहिँ गर्नको लागि अवरोध दिने पक्षहरू यिनीहरू भयो। अब सहयोगी पक्षहरूमा चाहिँ बस्ती विकासको चाहिँ सहयोगी पक्षहरूमा चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरको कुराहरू, स्रोत तथा साधनका कुराहरू, फाइनेन्सियल स्टेटका कुराहरू, पपुलेसन सामाजिक तथा सांस्कृतिक पक्षका कुराहरू र प्रकोपको कारण विस्थापित हुने बस्तीको चाहिँ नजिक प्रकोपको कारण कुनै पनि एउटा चाहिँ बस्ती चाहिँ कुनै प्रकोपको कारणले गर्दाखेरि विस्थापित हुने चाहिँ यदि सम्भावना छ भने त्यसको नजिकमा लगेर अर्को सुरक्षित बस्ती विकास गर्यो भने त्यो पहिलाको उसले चाहिँ त्यसलाई सुरक्षित बस्ती विकास गरेको ठाउँलाई नै अवरोध पर्न सक्ने सम्भावना हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो क्षेत्रलाई पनि हेर्न पर्ने अवस्था छ। अनि त्यसपछि अब यो यसरी गरिसकेपछि यसको रेगुलर मोनिटरिङ र इम्प्लिमेन्ट गर्न पर्ने पनि अवस्था हामीसँग रहेको छ। अब बस्ती विकास अर्को कुरा के छ भन्दाखेरि जोखिम आकलनका विधिहरू, जस्तै कुनै पनि ठाउँ बस्ती विकास गर्नको लागि यो चाहिँ जोखिमयुक्त छ भनेर कसरी थाहा पाउन सकिन्छ भने त्यहाँको चाहिँ अब जस्तै कुनै ठाउँहरू त्यहाँको इन्क्लिनेसन अफ द स्लोपको इन्क्लिनेसन भनेको त्यहाँ स्लोपी एरिया कति इन्क्लाइन भएको छ, त्यसले चाहिँ भोलि त्यहाँ बस्ती विकास गर्यो भने त्योबाट कति बाढी पहिरो आउन सक्ने सम्भावना हुनसक्छ र त्यसले चाहिँ विनाश गर्न सक्ने सम्भावना हुनसक्छ, त्यसलाई पनि हेर्न पर्ने हुन्छ। र प्रेजेन्ट एन्ड पास्ट ल्यान्डस्लाइड, त्यो ठाउँमा पहिला पनि पास्ट प्रेजेन्ट र पहिला पनि ल्यान्डस्लाइडहरू गइरहेको अवस्था छ भने त्यसैको नजिक लगेर बस्ती विकास गर्यो भने हाम्रो चाहिँ त्यसले पनि त्यो ल्यान्डस्लाइडले त्यसलाई असर गर्न सक्ने अवस्था छ। अनि त्यसपछि प्रेजेन्ट एन्ड पास्ट हिस्ट्रीको कुराहरू, त्यसपछि स्थलगत सर्वेक्षणका कुराहरू, त्यसपछि लोकल पिपुल पर्सेप्सन, कुनै ठाउँमा चाहिँ यो ठाउँमा धेरै बाढी पहिरो गइरहन्छ भनेर त्यहाँको मान्छेहरू भनिरहेछ भने अब हामीले त्यस्तै ठाउँमा लगेर बस्ती विकास गऱ्यौँ भने के हुन्छ, त्यहाँको मान्छेलाई विश्वास नगरिकन गऱ्यौँ भने फेरि त्यसले पनि हाम्रो चाहिँ बस्ती विकासमा चाहिँ अवरोध गर्न सक्ने अवस्थाहरू हुनसक्छ। हार्ड एन्ड सफ्ट रकका कुराहरू, अनि त्यसपछि स्टेट अफ द गल्लिज भयो। जस्तै अब रिभरले आफ्नो ठाउँबाट बगेर जाने ठाउँमा जुन एउटा गल्ली फर्मेसन हुन्छ त्यस्तैको छेउछाउमा गएर बस्ती विकास गर्नु पनि भएन, किनभने कुनै ठाउँमा कुनै बेलामा चाहिँ धेरै ठुलो बाढी आयो भने त्यसले पनि चाहिँ बस्तीलाई चाहिँ असर गर्न सक्ने सम्भावना हुन जान्छ। जस्तै धेरै जस्तो अब यस्तो बालुवा गेगरहरू जम्मा भएको ठाउँमा पनि गएर चाहिँ जान्छ। कारणले गर्दाखेरि हामीले बस्ती विकास गर्दाखेरि पनि विभिन्न किसिमका कुराहरूलाई चाहिँ सोचेर विचार पुर्याएर मात्रै बस्ती विकास गर्नुपर्ने अवस्था रहेको छ। अब त्यसपछि अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब यसको अब सबभन्दा पछि चाहिँ आउटकम्सको रूपमा चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि धरातलको सीमित अवस्थाहरू, साना बस्तीहरूलाई पनि एकीकृत बस्ती योजनामा पार्नुपर्ने कुराहरू, त्यसपछि जोखिम नक्सा तयार गरेर जोखिमको मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ।
कुनै पनि ठाउँमा चाहिँ बस्ती विकास गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ त्यहाँको जोखिमको मूल्याङ्कन पहिले गर्नु पर्यो। पहिला नगरिकन यदि गरियो भने के हुन्छ, त्यसले चाहिँ के हुन्छ, त्यो सुरक्षित बस्ती विकासलाई पनि त्यसले असर गर्न सक्ने सम्भावना हुनसक्छ। अनि त्यसपछि पर्यटन, संस्कृति, वातावरण सन्तुलन, आर्थिक अवसर, जीविकोपार्जनका कुराहरू आदिलाई आधार सर्कुलेट गयो जस्तो लागिरहेछ। सर डिस्कनेक्ट हुनुभयो। कनेक्टेड त कनेक्टेड नै हुनुहुन्छ सर अझै है। नेटवर्क ब्यान्डविड्थ लो भएको सायद सरको आउँदै हुनुहुन्छ होला। ठिक छ, अब सर डिस्कनेक्ट हुनुभयो है। अनि तत्काल चाहिँ सरले अर्थक्वेक अनि सँगै ल्यान्डस्लाइड्सहरू र फ्ल्यास फ्लडहरूसँग जोडिएर हुन सक्ने जति पनि डिजास्टर्सहरू छन् ती डिजास्टर्सहरूको बारेमा चाहिँ के कस्तो इन्जिनियरिङ, इन्फ्रास्ट्रक्चर, टेक्नोलोजी अनि सँगै जियोग्राफिकल कजेसहरू एस्पेक्ट्सहरू के छन् भन्ने कुरा चाहिँ हामीलाई बुझाउनु भयो। र समग्रमा घर भएको पक्रिने ठाउँमा चाहिँ नयाँ बस्तीलाई बसाउनु पर्ने र पुराना भइरहेका ससाना बस्तीहरूलाई पनि एकीकृत बस्तीसँग चाहिँ जोडेर यो योजनामा राख्न सके गभर्मेन्टले पनि र सँगै यस्ता डोनर संस्थाहरूले पनि यो कुरामा ध्यान दिन सके चाहिँ एकदमै धेरै प्रभावकारी हुने र जियो डिजास्टरहरू जति पनि छन् तिनीहरूलाई चाहिँ कप गर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ सरले राख्नुभयो। पक्कै पनि अब हामी युथ भइसके पछाडि र सँगै हामी चाहिँ इन्भाइरोमेन्ट तथा जियोलोजी जस्तो ट्युटोरियल र प्र्याक्टिसेसहरू सँगै एकाडेमिक कुराहरू पनि जोडिन्छन्। र हामीले हाम्रो ग्रेजुएसनमा पनि मास्टरमा चाहिँ डिजास्टर रिस्क म्यानेजमेन्टमा मास्टर गर्न सक्छौँ, जसले गर्दा चाहिँ तत्काल भइरहेको जुन डिजास्टरसँग चाहिँ हामीले कप गर्न नसकेको कुरा छ त्यसलाई कप गर्न चाहिँ सजिलो सहज होला। र 2020 चाहिँ प्रब्लमेटिक फेजेसहरूको चाहिँ एउटा 1 by 1 सिनारियोकै रूपमा देखियो। स्टार्टमा भर पर्ने हो भने पनि 400 भन्दा बढीले ज्यान गुमाउनु पर्यो, सँगै अरू थुप्रै मानिसहरू अनि प्रपर्टी पनि ड्यामेज हुने कुराहरू। सिन्धुपाल्चोक र बागलुङ जिल्लालाई चाहिँ देशले चाहिँ मोस्ट एफेक्टेड अथवा मोस्ट भल्नरेबल प्लेसेस भनेर चाहिँ जुन डिक्लेयर गर्यो, यी कुराहरूमा पनि अब भने ध्यान पुर्याउनु पर्ने आवश्यकता आइसकेको छ र भोलिको जिम्मेवारी भनेको हाम्रै काँधमा हो। हामीले नै चाहिँ देशलाई चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई चाहिँ अचिभ गर्दै जुन डिजास्टर रिडक्सन गर्नुपर्ने कुराहरू छन् त्यसलाई जोडेर जानुपर्छ। र सोसाइटी फर क्लाइमेट चेन्ज स्टडिज नेपालले यो वेबिनार सिरिजको इनिसिएसन गरेको छ। सँगै अब आउने आगामी कार्यक्रमहरूमा यो इनिसिएसनसँगै जति पनि कार्यक्रमहरू गर्छ एसएफसिसिएसनले तिनमा चाहिँ भोलिन्टियरिङको माध्यमबाट हुन्छ अथवा अरू कुनै माध्यमबाट हुन्छ, हाम्रो डिआरआरसँग रिलेटेड यो जनशक्तिलाई पनि इन्क्लुड गराउँदै लैजाला। सर जोइन हुनु भएन है, सँगै पार्टिसिपेन्ट घट्ने क्रम पनि छ। र अप्सरा तिमीले फोटो लिन सक्छौ त? हेलो हेलो फोटो लिन मिल्छ त तिमीले अहिले? मिल्छ सर, सबैजनाले एकचोटि क्यामेरा अन गरिदिनु न। स्क्रिन सेयर भइरहेको सबैजनाले चाहिँ क्यामेरा ओपन गरेर सहयोग गरिदिनु न। आजको लागि मेमोरीको लागि फोटो चाहिँ हुन्छ हामीसँग। र यो नामहरू
ग्यालेक्सी 7 जस्तो S7 जस्तो नामहरू छ, यो नामहरूलाई चाहिँ आफूले चेन्ज गरिदिनु होला है। सँगै सबैजनाले चाहिँ भिडियो ओपन गरेर फोटो लिइसके पछाडि हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। र हजुरहरूको के क्वेसनहरू छन् भने त्यो क्वेसनहरूलाई चाहिँ च्याट बक्समा राख्न पनि सक्नुहुन्छ। हामीसँग सुधाजी हुनुहुन्छ कि लिभ भइसक्नु भयो? सुधाजी पनि डिस्कनेक्ट हुनुभएको रहेछ है। सबै पार्टिसिपेन्ट्सहरूले चाहिँ आफ्नो नेम अनि इमेल एड्रेस चाहिँ च्याट बक्समा उल्लेख गरिदिन चाहिँ म सबैजनामा अनुरोध गर्न चाहेँ। र सर बिस्तारै कनेक्ट हुँदै हुनुहुन्छ। अलमोस्ट सबै जसो पार्टिसिपेन्टहरूको इन्फर्मेसन त इमेल एड्रेस त हामीसँग छ नै। आगामी कार्यक्रमहरूमा पनि भलन्टियरिङ अथवा अरू कुनै अपर्च्युनिटिज आयो भने हामी इमेल मार्फत नै हजुरहरूसँग कन्ट्याक्ट गर्छौँ। र यो वेब सिरिजको चाहिँ अर्को मिटिङ सेटिङ चाहिँ चेन्ज भएको रहेछ है। ल अब चाहिँ सबैले आफ्नो क्वेरिजहरू चाहिँ च्याट बक्समा भए हुन्छ। सँगै हामीलाई चाहिँ हजुरहरूको डिटेल पठाउनु भएको छैन भने इमेल एड्रेस र नेम अनि एफिलिएसन राखिदिनु भयो हुन्छ। सर हामीसँग जोडिँदै हुनुहुन्छ। हाम्रो टाइम पनि अब लगभग सकिन लागिसकेको छ। हामी 15-20 मिनट जति 2 घन्टाको मिटिङ भनेर सेटअप गरेको थियौँ हामीले। अप्सरा सरलाई कल गर्दा हुन्छ नि त? कन्ट्याक्ट नम्बर छ छैन तिमीसँग? एकैछिन म सरलाई कन्ट्याक्ट नै गरेको थिएँ। सरको लाइनै गयो क्या? सर लाइन गएर अघि पनि मोबाइलबाट गरिरहनु भएको थियो सरले स्क्रिन सेयर नगरिकन। ठिक छ। अब प्रोग्रामलाई लिएर कसैको केही क्वेरी छन् भने म आफै पनि एड्रेस गर्ने कोसिस गर्ने रहेछु। र सर आउन्जेल पनि सर जोइन हुनुभन्दा अगाडि हजुरहरूले के क्वेरी छन् भने आफूलाई अथवा च्याट बक्समा राखेर चाहिँ क्वेसनहरू क्वेरिजहरू राख्न सक्नुहुन्छ। सरको लाइनै गएछ सरहरू ल। र प्रोग्रामको फलोअपको बारेमा चाहिँ यो हाम्रो सेकेन्ड वेबिनार हो। वेबिनारको सिरिज 3rd देखि चाहिँ हामीले अझै धेरै पार्टिसिपेन्टहरूलाई इङ्गेज गराएर अथवा चाहिँ कुनै प्रक्रियाबाट गुगलबाट डक्स बनाएर अथवा अरू कुनै माध्यमबाट सेलेक्ट गरेर चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ कुनै फर्मबाट सेलेक्ट गरेर राख्नेछौँ। र वेबिनार 3 बाट चाहिँ अझै व्यवस्थित तरिकाले हामी जानेछौँ। यो हाम्रो पहिलो भन्दा पनि दोस्रो वेबिनार सिरिज थियो। पहिलो वेबिनार सिरिजमा चाहिँ लगभग यस्तै 25 जना जति पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। कतिजना हुनुहुन्थ्यो, म पनि पार्टिसिपेन्टकै रूपमा थिएँ।
र आजको प्रोग्राम मोडरेसन गर्ने मौका चाहिँ मैले पाएको छु। यसै गरी यो लर्निङ सेयरिङ म्यानिफेस्टो हो, मैले भनि नै हालेँ पाइलट प्रोग्राम जस्तो। र हजुरहरूले पनि केही प्रेजेन्टेसन बनाएर प्रेजेन्ट गर्न चाहनुहुन्छ डिआरआर रिलेटेडमा अथवा चाहिँ आगामी दिनमा हामीले यसरी नै टपिक सेलेक्ट गरेर जसरी आज हामीले डिजास्टर टिम्सहरूलाई चाहिँ सेटलमेन्ट प्लान्सको लागि यो प्रोग्रामलाई फोकस गरेको थियौँ। यस्तै अरू प्र्याक्टिसेसहरू के भइरहेछन् भन्ने कुरालाई चाहिँ हामीले नयाँ प्रेजेन्टेसनमा राखेर नयाँ वेब सिरिजहरू वेबिनारको सिरिजहरूलाई अगाडि बढाउनेछौँ। र सर हामीसँग जोइन हुनु भएन है, 2 बजेसम्म चाहिँ हामीले प्रोग्रामलाई चाहिँ लगभग सक्ने निधो गरेका थियौँ। केही क्वेरिजहरू क्वेसनहरू छन् भने हजुरहरूले अब राख्नुभए हुन्छ है। सरलाई कन्ट्याक्ट गरे हो? सर जोडिसक्नु भयो हामी। ल बत्ती गयो के, बत्ती गएर भर्खरै आयो। वेलकम ब्याक। सर हजुरले अब कन्टिन्यू गर्नुभए हुन्छ। हुन्छ, मेरो ल 5 मिनट मात्रै छ है, अब धेरै छैन। त्यसपछि अब के अरे अब पुनर्निर्माण प्राधिकरण सेयर गरेर गर्नुभए पनि हुन्छ। होइन, मेरो स्लाइड छैन कि अहिले, त्यही भएर अब के अरे नेपालमा चाहिँ यो जति पनि यो पुनर्निर्माणका कुराहरू छ, अब यो सबै चाहिँ पुनर्निर्माण प्राधिकरणले हेर्ने कुराहरू छ है। त्यो कारणले गर्दाखेरि पुनर्निर्माण प्राधिकरणले चाहिँ सबै कुरा यो जति पनि बस्ती निर्माणका कुराहरूदेखि लिएर यो सबै चाहिँ पुनर्निर्माण प्राधिकरणले हेर्ने, नेसनल रिकन्स्ट्रक्सन अथोरिटी भनेर भन्छ नि, एनआरए, नेसनल रिकन्स्ट्रक्सन अथोरिटी। अनि त्यसपछि यसले चाहिँ के 2072 सालको भूकम्प गइसकेपछि चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ एउटा चाहिँ अध्ययन गरेको थियो। त्यो अध्ययनबाट चाहिँ उनीहरूले चाहिँ अध्ययनको अनुसार चाहिँ सार्नुपर्ने बस्तीहरू र सार्न नपर्ने बस्तीहरू भनेर चाहिँ एउटा चाहिँ नेसनल वाइड रूपमा चाहिँ एउटा अध्ययन गरेको थियो। अनि त्यसपछि त्यो अध्ययनको कारणले स्थानान्तरण गर्दा अध्ययन गरेर अनि स्थानान्तरण गर्दाखेरि चाहिँ रिकन्स्ट्रक्सन एक्सन प्लान भनेर चाहिँ रिकन्स्ट्रक्सन एक्सन प्लान भनेर एउटा चाहिँ कार्यतालिका बनाएर उनीहरूले चाहिँ गरेका थिए है। त्यो कुराहरू छ। र यसरी चाहिँ एउटा यसमा चाहिँ के कस्तो कुराहरू छ भन्दाखेरि जोसँग सुरक्षित जग्गा छ, अब जस्तै पुनर्निर्माण प्राधिकरणले रिकन्स्ट्रक्सन गर्दाखेरि उनीहरूले चाहिँ जोसँग सुरक्षित जग्गा छ उसलाई चाहिँ पैसा दिएर चाहिँ घर बनाउन लगाउने भन्ने एउटा कुरा थियो। जस्तै जोसँग चाहिँ जो मान्छे चाहिँ अब जस्तै विपदमा परेको छ र उनीहरूसँग चाहिँ आफ्नै जग्गा छ भने उनीहरूलाई चाहिँ पैसा दिएर चाहिँ घर बनाउन लगाउने भन्ने एउटा कुरा, एउटा चाहिँ उनीहरूले नियम राखेको थियो। र अर्को कुरा के थियो भन्दाखेरि जोसँग सुरक्षित जग्गा छैन उसलाई चाहिँ प्राधिकरणले तोकेको जग्गामा चाहिँ गएर चाहिँ घर बनाउन व्यवस्था गरिदिने भन्ने चाहिँ एउटा नियम राखेर पुनर्निर्माण प्राधिकरणले चाहिँ 2072 सालको भूकम्प गइसकेपछि त्यसरी उनीहरूले चाहिँ एउटा चाहिँ कार्यक्रम भनौँ न, नेसनल वाइड रूपमा चाहिँ एउटा कार्यक्रम गरेका थिए। जस्तै अब नेपाल सरकारले अपनाएको एकीकृत बस्ती विकास योजनामा त्यसमा चाहिँ समाहित हुन आउनुहोस् भनेर एकतर्फी मान्छेहरूलाई चाहिँ त्यसरी भन्ने, अर्को तर्फमा चाहिँ तपाईँले रोजेको ठाउँमा पनि एकीकृत बस्ती विकास गर्न सकिन्छ, कम्तीमा 10 घर धुरी चाहिँ एक भएर आउनुहोस् भनेर चाहिँ यो यसरी चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ एउटालाई चाहिँ बस्ती विकास योजनामा नेपाल सरकारले नै गरेको बस्ती विकास योजनामा समाहित हुन आउनुहोस् भन्ने एकतर्फ भयो। अर्कोतर्फ चाहिँ जस्तै नेपाल सरकारले गरेकोमा चाहिँ तपाईँहरूलाई मन लाग्दैन भने तपाईँहरूले रोजेको ठाउँमा पनि एकीकृत बस्ती विकास गर्न पाउनुहुन्छ, तर त्यसको लागि 10 घरधुरी चाहिँ मिलेर आउनु पर्यो भन्ने चाहिँ यो दुईटा यसरी नियम राखेर एकीकृत बस्ती विकासको चाहिँ नेपाल सरकारले सुरु गरेको यो 2072 साल पछिको कुराहरू है। अनि त्यसपछि अब थोरै छ मेरो। त्यसपछि अब यसरी यो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ अब रिलोकेसन इन बेनिफिसरिज ओन ल्यान्ड भनेर भनेको छ। रिलोकेसन इन बेनिफिसरी आफ्नै जग्गामा चाहिँ गर्ने चाहिँ 573 जना लाभग्राहीहरू, अनि त्यसपछि रिलोकेसन इन इन्टिग्रेटेड सेटलमेन्टमा चाहिँ 1170 जना र रिलोकेसन इन
बेनिफिसियरी सेटलमेन्ट साइटमा चाहिँ 242 जना चाहिँ यसरी चाहिँ यो कार्यक्रम अन्तर्गत यसरी पर्न गएको अवस्था छ है। अब यो कुराहरू भयो। अब यही नै हो नेपाल सरकारले गरेको कुराहरू देखि लिएर अब मैले आफ्नो चाहिँ कुराहरू राखेँ है। अब अहिलेको लागि मेरो पनि यति नै हो। ल अब दुर्लभबाट फेरि उ गरौँ। धन्यवाद सर हजुरको प्रेजेन्टेसनको लागि। हामीले डिआरआर के हो भन्ने कुरादेखि लिएर नेपालमा भएको सेटलमेन्ट हाउसिङ प्लान्स के कस्तो छन्, प्राधिकरणले कसरी काम गरिरहेको छ, विगतका के कस्ता एक्सपिरियन्सहरू रहे र आगामी दिनमा हामीले के गर्नु पर्ला भन्ने कुराहरूलाई सुन्यौँ ल र हाम्रो जिज्ञासाहरू पनि अब आजको प्रोग्रामलाई लिएर अथवा आगामी फलोअपलाई लिएर र सँगै सेटलमेन्ट हाउसिङ प्लान चाहिँ कसरी प्रभावकारी हुन्छ भन्ने कुराहरूलाई लिएर हजुरहरूको जिज्ञासाहरू के कस्ता छन् भने उनीहरू ती जिज्ञासाहरूलाई चाहिँ अब हाम्रो सरले चाहिँ अब यो अन्तिम समयमा आइसकेका छौँ हामी, सरले एड्रेस गर्नुहुन्छ र त्यस पछाडि हामी कार्यक्रमको अन्त्यतिर लाग्नेछौँ। र आफ्नो जिज्ञासा राख्दा चाहिँ ह्यान्ड रेज गरिदिएर र अनम्युट गरेर बोलिदिनु होला। सबैजना म्युट नै हुनुहुन्छ है? केही जिज्ञासा नभएको हो त? कसैको केही जिज्ञासाहरू छ भने सोध्न सक्नुहुन्छ। र यदि क्वेसनहरू चाहिँ केही नआएको हो भने सरले चाहिँ अब आगामी कार्यक्रमको बारेमा हामी कसरी बढ्छौँ, हाम्रो प्लान के छ भन्ने कुरालाई चाहिँ सरले चाहिँ यहाँ राखिदिनु भयो हुन्छ नि त। ओके, धन्यवाद दुर्लभ। अब यो चाहिँ हाम्रो मैले अघि नै पनि मैले भने हाम्रो चाहिँ फर्स्ट सिरिज हामीले एक महिना अगाडि जति गरेका थियौँ र अब यो चाहिँ डिजास्टर रिलेटेडै सेकेन्ड सिरिज भयो। अब हामीले यो सिरिजलाई चाहिँ हामीले कन्टिन्यू गर्दै जान्छौँ। यो डिजास्टर रिस्क रिडक्सन सम्बन्धी यो सिरिज अब हाउसिङ सेटलमेन्ट प्लानिङहरूको कुराहरू अब यसमा यो चाहिँ एकदम धेरै ठुलो टपिक भएको कारणले यसका विभिन्न टपिकहरूमा चाहिँ यस्तै वेबिनारहरू गर्न सकिन्छ। अब यो विभिन्न टपिकहरूमा चाहिँ हामीले वेबिनारहरू अब निकट भविष्यमा हामीले गर्दै जानेछौँ। यो एउटा कुरा भयो र अरू चाहिँ अब हाम्रो चाहिँ संस्थाको तर्फबाट चाहिँ अब अरू कार्यक्रमहरू अरू विभिन्न किसिमका कार्यक्रमहरू अब हामी चाहिँ अगाडि बढाउने हामी प्रयासमा छौँ। त्यो चाहिँ हामी सबै तपाईँहरूलाई चाहिँ इन्फर्म गर्दै जानेछौँ। त्यो कारणले गरेर अब अहिलेको लागि चाहिँ हामी आजको कार्यक्रममा चाहिँ हामी यति नै चाहिँ गरौँ है। त्यो कारणले गरेर अब हामी आफ्नो के अरे अफिसियल फेसबुक पेजबाट पनि हामी चाहिँ बारम्बार रूपमा चाहिँ इन्फर्म गर्दै जानेछौँ। त्यसको लागि चाहिँ हामी अब बारम्बार रूपमा इन्फर्मेसनहरू चाहिँ हामी कम्युनिकेट गर्दै जानेछौँ। त्यो हामीले मेलको मार्फत पनि हामी सर्कुलेट गर्नेछौँ। त्यसको लागि अब त्यो भइहाल्छ। अब यो डिजास्टरको चाहिँ हाम्रो सिरिजकै रूपमा हामी यसलाई चाहिँ हामी अगाडि बढाउने चाहिँ हामीले प्लानिङ गरिरहेका छौँ र आजको लागि चाहिँ हामी अब यति नै गरौँ होला है त। ल बिल्कुलै सर, विदाउट जेन्युन अप्रिसिएसन सरलाई पनि र पार्टिसिपेन्टहरूलाई पनि। अब हामीसँग चाहिँ लगभग 10-11 जना मात्रै पार्टिसिपेन्ट बाँकी हुनुहुन्छ। यो हाम्रो डिपेस्ट ग्रेटिट्युड भनौँ मैले हियर बाई फर डेलिभरिङ योर इन्साइटफुल सेसन्स। अनि हामीले चाहिँ आज डिआरआरको बारेमा चाहिँ हाउसिङ र सेटलमेन्ट प्लानको बारेमा बुझ्यौँ। त्यसै गरी वेबिनारहरू आगामी दिनमा पनि आउनेछन् र हामी इमेल मार्फत अनि सँगै फेसबुक मार्फत पनि कनेक्टेड रहनेछौँ। त्यसका लागि चाहिँ हाम्रो फेसबुक पेज मार्फत तपाईँहरू कनेक्टेड हुन सक्नुहुन्छ र सँगै युट्युबमा पनि आजको सेसन अपलोड हुने नै छ। तपाईँहरूले त्यहाँबाट पनि धेरै कुराहरूलाई बुझ्न सक्नुहुन्छ पछि फलोअपको लागि। यति नै भन्न चाहे मैले पनि। हामीले फोटो चाहिँ अब सरसँग पनि एउटा फोटो लियौँ है। अनि त्यस पछाडि आजको प्रोग्रामलाई अफिसियल्ली इन्ड गर्दा हुन्छ होला। अप्सरा फेरि एकपटक चाहिँ फोटो लिनको लागि मैले अप्सरासँग अनुरोध गरेँ। सबैजनाले भिडियो चाहिँ ओपन गरेर र बस्दिनु होला र सँगै फोटो लिइसके पछाडि हामी तपाईँहरूलाई इन्फर्म गर्नेछौँ। एकचोटि सबैजनाले भिडियो अन गरिदिनु होला है। अब एउटा फोटो पनि लिउँ।
अघि नै लिनुपर्ने ठिकै छ त्यही पनि। ल म एउटा लिन्छु है त। ल हुन्छ सर। अर्को धन्यवाद सबैजनालाई। फोटो लिइसकेको छौँ हामीले र एप्रिसिएसनको कुरा पनि मैले गरिहालेँ। सँगै अब डिजास्टरको भिक्टिम्स चाहिँ हामी आफै पनि हुन सक्छौँ अथवा हाम्रो परिवारमा पनि कसैलाई हुन सक्छ। त्यसका लागि पहिले नै तयारी गर्ने कुराहरू भए, डिजास्टर भइसके पछाडि पनि हामीले चाहिँ कसरी अगाडि बढ्ने अथवा कम्युनिटीमा कसरी इन्फर्मेसन फ्लो गर्ने र एउटा कम्युनिटी वर्क जसले चाहिँ डिजास्टरलाई चाहिँ सबैभन्दा छिटो हिलिङ गर्नको लागि कम्युनिटी वर्क नै सबैभन्दा राम्रो माध्यम हो। त्यसका लागि हामी आफैले पनि भलुन्टियरी रूपमा काम गर्न सक्छौँ र सँगै एकाडेमिक्स पर्पजको कुराहरू पनि भइहाले। त्रिभुवन युनिभर्सिटीले पनि, हाम्रो युनिभर्सिटीले पनि अब मास्टरको लागि चाहिँ हाम्रो लागि डिजास्टर रिस्क रिडक्सनको प्रोग्राम खुला गरेको छ भन्ने कुराहरू पनि भए। र यो वेब सिरिजको जुन प्र्याक्टिस छ त्यसले पनि पछिको सन्निकट भविष्यमा आइपर्ने एकाडेमिक्स सपोर्ट पनि दिन्छ नै भन्ने आशा गरेको छु मैले, होपफुल्ली। र अर्को प्रोग्राममा चाहिँ सबैजनाले आफ्नो नोटबुक्स पेनहरू चाहिँ सँगै राख्नुहोला। सँगै हामीले चाहिँ इन्फर्मेसन फ्लो अप गरि नै रहनेछौँ अझै व्यवस्थित तरिकाबाट। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैजनालाई धन्यवाद। जो लिभ भइसक्नु भएको छ उहाँहरूलाई पनि विशेष धन्यवाद। र आगामी कार्यक्रमको इन्फर्मेसन हामीले पठाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बडा दशैंको पनि विशेष शुभकामना सबैजनालाई मेरो तर्फबाट पनि र एसएफसिसिएसनको तर्फबाट पनि। र कोभिडको बेला छ, सबैजना चाहिँ सेफ रहनु होला भन्ने कामना गर्दै आजको प्रोग्रामबाट चाहिँ लिभ हौँ अब। र हामी चाहिँ